हामी ट्र्याक सेसनमा जाँदैछौँ. हाम्रो पहिलो कन्टेस्टेन्ट नम्बर 8 सुमन कुरुम्बाङ रेडियो बस्तामा रहनुहोला, र हाम्रो साउन्ड सिस्टममा हुनुहुन्छ युनिक साउन्ड सिस्टम कलङ्कीबाट आज हामीले कोअपरेट गरिराख्नु भएको छ दुईजना मित्रहरूले. कृपया हाम्रो ट्र्याक रेडियो बस्तामा राख्नुहोला, र उहाँहरूले लिम्बू भाषाको लिम्बू आधुनिक गीत गाउनुहुनेछ, र त्यो एउटा स्थायी र अन्तरा मात्रै रहनेछ, टाइम चाहिँ धेरै खाने भएको हुनाले. र त्यसभन्दा अगाडि म थोरै जानकारी दिनै पर्छ. अहिले हामीले स्टेजमा जुन देख्यौँ नौजना कन्टेस्टेन्ट भाइ बहिनीहरू, उहाँले पहिरिनु भएको त्यो पहिरनको प्रायोजन रहेको थियो, स्पोन्सर रहेको थियो 13 थुमे ढाका बुटिक. उहाँहरू यहाँ आइसक्नु भएको छ, प्रोप्राइटर निरु आङबुङ र सङ्गीता लिङ्खा. उहाँहरू आजको यस कार्यक्रमको टाइटल स्पोन्सर, तेस्रो विजेताको स्पोन्सर पनि रहनु भएको छ. त्यस्तै मैले अघि उद्घोष गरेकी थिएँ सिमेकलुङ दर्पणबाट आज 8 बजे होइन 9 बजे आउने रहेछ. सिमेकलुङ टाइप गर्नुहोला युट्युब च्यानलमा, र आजको हाम्रो सम्पूर्ण भिडियोहरू देख्न सकिनेछ. र यसलाई भिडियोग्राफर चाहिँ हुनुहुँदो रहेछ कृष्ण थलङ र उहाँको टिम. र यो भिडियो चाहिँ हामी सिमेकलुङ टाइप गरेर सिमेकलुङ दर्पण प्राली मार्फत हामी देख्न सक्नेछौँ. रेडी कञ्चन थलङ ओके. यो साउन्ड सिस्टम चाहिँ टेक्निकल यो 100% हुँदैन, त्यस कारण यो म कन्फर्म मात्रै गर्दै थिएँ. ढिलाइ नगरिकन प्रस्तुत गर्न चाहन्छु. अब यो दोस्रो सेसन ट्र्याक सेसनको जजिङ हुनेछ. कृपया हाम्रो निर्णायक मण्डलजीहरू तयारी अवस्थामा रहनुहोला, र तपाईँ सम्पूर्ण पनि जजको रूपमा हुनुहुन्छ, हेरिदिनुहोला कसको स्वर मन पराउनुहुन्छ. सबैभन्दा पहिलो नम्बरमा म प्रस्तुत गर्न चाहन्छु, पस्किन चाहन्छु कन्टेस्टेन्ट नम्बर 8. All the best, Mr. Suman Kurumbang. Suman. Thank you.
सो मच. हि वाज मिस्टर सुमन कुरुम्बाङ. अब हाम्रो नेक्स्ट कन्टेस्टेन्ट नम्बर 6 रोजिना थेगिम. प्लिज वेलकम टु द स्टेज रोजिना थेगिम. यरी यरिङ नोगेन मिकेन थक्तेले आलो साम्लो तर पछे रोजिना थेगिम्रे आल कङ साम्लो युगना उतुङ र पले कन्टेस्टेन्ट नम्बर 1 नन्दा लिम्बु मेयाङबु. सेवाहरू आसाम लोयन
ब्रविन शेरमानु सुनिता थेगिमले सामेल रुबा नोगेन नुरी कांगवे मेमजी हामी एन्ड गर्न चाहन्छौँ बहिनी. थ्याङ्क यू सो मच. र अब आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 4 आशा बहादुर आङदेम्बे एबीजी. ट्र्याक प्लिज.
सारे साम्यांग फुंगले सारी के घम एबी आंग दम बे आंग तागानु सारी खेम दोंग वादंग बापान युक्सुंग अल्ला कायु सामलो से फैन लवर सारी पने नु बतारे माथि गंगा फियाक कंटेस्टेंट नंबर 9 ट्रैक प्लीज पांगजुंग पांगयक निलेले सिखा संग पांगजुंग पांगयक गो चोक सिंग मांग पेक मले सारी नुबा आमनी थांग बेले दांग बा पान अल्ला गंगा फियाक ले को एगं पने नुबा सामलो तारुंग तार अब बिजे वनेम फागो पसे से छे यप कन सारी नुबा सामलो ते आदांग बे जीवन खेमा खांगबिन चुमसे जीवन खेमा खांगबिन चुमसे सुम्बुंगं खेमा मांगिन नासे
लाजेबन खेम्मा कङ राजु आङदेम्बेरे को इग्ला अब कसामलोन सारेन पन्नु बसामलो तुङपे सामलो साबा विजय वनेम फागुरे आलाकाले को एगाङ उतुङ देसुङ नुसा मिजिरा सम्बामफे कन्टेस्टेन्ट नम्बर 7 सिवारु Hello. केलारे पाछु केलारे यो श्रेष्ठ चेम्जोङको स्वराङ्कन रहेको यो गीत अत्यन्तै राम्रो मिठो स्वरमा गाएर गइसक्नु भएको छ आजको हाम्रो कन्टेस्टेन्ट बहिनी मिजिरा सम्बाम्फे स्टेजमा ब्याक स्टेजमा नाच्दै हुनुहुन्थ्यो हाम्रो अर्को कन्टेस्टेन्ट उदय बेगा म उहाँलाई
वहाँक पालो भनेर म समझाउन चाहन्छु। उदय बेगा आशीर्वाद। निंगवा इन तंग सुन रंग बसे निंगवा इन तंग सुन रंग बसे लाचे अन हक सुन रंग बसे लाचे अन हक सुन रंग बसे केरे ग्लाती कुक्सी अंग yak tum ming tak tum lo dang ba se bogir alla bogir lati ikoksi ang tagang begir bogir alla bogir lati ikoksi ang tagang begir हाम्रो आजको निर्णायक मण्डलमा रहनुभएका एकजना निर्णायक खगेन्द्र यक्सो र हाम्रो बहिनी श्रेयसी चेम्जोङको आवाजमा रहेको यो अत्यन्तै मिठो गीत निङ्वा इन तङसुम्लो आजको हाम्रो कन्टेस्टेन्ट नम्बर 3 उदय बेगाले ज्यादै मिठो स्वरमा गाएर गइसक्नु भएको छ। अब हामीसँग ट्र्याक सेसनको अन्तिम प्रतिस्पर्धी तर एकदमै सबल सक्षम प्रतिस्पर्धी भन्छु म, त्रिसना नेम्बाङ हुनुहुन्छ। यो सँगै ट्र्याक सेसन समाप्त हुँदैछ र उहाँहरूको अहिलेसम्मको यो प्रतिस्पर्धा र यो प्रस्तुति अनुसारको टप 5 छानिन हुनेछ। सो प्रेजेन्टिङ त्रिसना नेम्बाङ, अल द बेस्ट।
घोषित भनौ तपाईहरुले आफैले ताली बजाउनु भयो मतलब हामीलाई मन पर्यो नै भन्नु भएको जस्तो लाग्छ हाम्रो टप 10 कन्टेस्टेन्टमा ममिता लिम्बु शंखरसभाबाट उहाँ व्यक्तिगत कारण घरायसी कारण आउन सक्नु भएन त्यो सँगै हामीसँग टप 9 कन्टेस्टेन्टहरुले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ हाम्रो आजको आदरणीय निर्णायक मण्डलका दाजु तथा दिदी देशु सोहाङ गोविन्द आङबुङ यहाङ लाउती यासिले योङहाङ र खगेन्द्र यक्सो खगेन्द्र कुमार लिम्बू तपाईहरुले उहाँको मार्किङ जोड्नु होला र टप 5 घोषणा गरिदिनु होला म अहिलेलाई स्टेजमा बोलाउन चाहन्छु हाम्रो टप 9 कन्टेस्टेन्टहरु कन्टेस्टेन्ट नम्बर 1 नन्दा मेयाङबो स्टेजमा आइदिनु होला त्यस्तै त्रिसना नेम्बाङ कन्टेस्टेन्ट नम्बर 2 त्यस्तै उदय बेघा लिम्बू कन्टेस्टेन्ट नम्बर 3 आशा बहादुर लिम्बू यहाँ उभिदिनु होला यो अलिकति फोटो सेसन पनि गरिहालौँ भनेर यो उहाँहरूको ऐतिहासिक मोमेन्ट हो आशाबहादुर लिम्बू त्यस्तै उदय बेघा लिम्बू आइसक्नु भएको छ नन्दा मेयाङबो कन्टेस्टेन्ट नम्बर 1 उहाँ आउँदै हुनुहुन्छ विजय वनएम फागो कन्टेस्टेन्ट नम्बर 5 रोजिना थेगेम कन्टेस्टेन्ट नम्बर 6 मेजिरा सम्बाहाम्फे कन्टेस्टेन्ट नम्बर 7 सुमन कुरुम्बाङ कन्टेस्टेन्ट नम्बर 8 गङ्गा फियाक कन्टेस्टेन्ट नम्बर 9
हाम्रो समाजसेवी यहीँ स्टेजमा हुनुहुन्छ, सरी अडियन्स तर्फ मीना नेम्बाङको तर्फबाट अहिले भर्खरै प्रस्तुत भएको प्रस्तुत गर्नुभएको थियो बहिनी त्रिसुना नेम्बाङ, उहाँलाई फेरि पनि रु 1000 एउटा सानो चेसुङ प्राप्त भएको छ, लिदिनुहोला, थ्याङ्क यू सो मच। र हाम्रो नन्दा मेयाङ बोजी पनि आइसक्नु भएको छ, उहाँहरू नै हुनुहुन्छ हाम्रो टप 9 कन्टेस्टेन्ट्स। उहाँहरूको दुई चरणको प्रतिस्पर्धाहरू हेरिसक्नु भएको छ, प्रस्तुति हेरिसक्नु भएको छ। हाम्रो जजेस प्यानलबाट उहाँहरूले मार्किङ जोड्दै हुनुहुन्छ। म यति भन्न चाहन्छु, तपाईँहरू पनि त्यही सोच्नु होला र त्यही सोच्दै हुनुहुन्छ मलाई थाहा छ, उहाँहरूले विभिन्न अडिसन पार गरेर महिनौको सपना सङ्घर्ष मेहनत र लगाएपछि टप 10 पढ्न सफल हुनुभएको छ। त्यो नै उहाँहरू आफैमा यति मासको अगाडि गीत गाउन पाउनु र यहाँ अवसर पाउनु नै उहाँहरू विजेता हो जस्तो लाग्छ। विजेता हुनु, फर्स्ट रनरअप हुनु, सेकेन्ड रनरअप हुनु, यो एउटा आयोजकले हामीले क्रिएट गरेको एउटा पोस्ट मात्रै, एउटा टाइटल मात्रै हो जस्तो लाग्छ। तपाईँहरू हार्नु भएको छैन, तपाईँहरू सम्पूर्णले जित्नु भएको छ। कृपया यो मौकामा उहाँलाई क्यामेरा, स्टिल क्यामेरा खिच्दै पनि गर्नुहोला भनेर है त। र यो बिचमा उहाँहरू बिचमा आत्मीयता बढेको छ, साथी एउटा दाजुभाइ दिदीबहिनी जस्तो अत्यन्तै मिल्नुहुन्छ। स्टेज पछाडि सँगसँगै नाचिरहनु भएको थियो, यो बन्डिङ कहिले पनि नसकियोस्। तपाईँले धेरै धेरै शुभकामना, तपाईँको म्युजिक करियर साथमा पढाइ, तपाईँले अँगाल्नु भएको पेसा विचार नछोड्नुहोलाई पनि भन्न चाहन्छु। यो आयोजकको तर्फबाट पनि हो, तपाईँ सम्पूर्णको तर्फबाट प्रतिनिधित्व गर्दै म यो कुरा गरिरहेको छु, थ्याङ्क यू सो मच। र तपाईँहरू मध्येबाट नै अहिले टप 5 कन्टेस्टेन्ट छानिनु हुनेछ, छानिनु भएन भने पनि सङ्कोच नमान्नुहोला। यो चाहिँ हाम्रो यस प्रोग्राममा तपाईँहरू सम्पूर्णलाई अब हाम्रो हङकङ निवासी भगत सुब्बा दाईले एकवटा गीत चाहिँ आफ्नै खर्चमा आफ्नै सङ्घ सङ्गीतमा रेकर्ड गराउने भन्नुभएको छ, र उहाँले पनि आफ्नो कन्फिडेन्स लुज नगर्नुहोला, म्युजिक करियर अगाडि बढाउनुहोला भनेर सन्देश पठाउनु भएको छ। र यस कार्यक्रमको सम्पूर्ण आयोजक, सह आयोजक, प्रायोजक, माफी चाहन्छु आज एउटा नाम, एउटा संस्थाको नाम भन्न भुलिरहेको रहेछु। यस कार्यक्रम, यस ग्रैंड फिनाले फोक्ताङलुङ आइडल सेकफुङ 2 ग्रैंड फिनालेको सहकार्य रहेको छ, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान बालुवाटार काठमाडौँ। यसका प्रतिनिधि सर पनि आउनुभएको जस्तो छ, कृपया म अतिथिको लागि अनुरोध गर्न चाहन्छु र माफी पनि चाहन्छु, थ्याङ्क यू सो मच, तपाईँहरूको सहकार्य रहेको छ भन्दै म तपाईँलाई ब्याक स्टेजमा जान अनुरोध गर्दछु। र चाँडै नै तपाईँहरूको टप 5 नाम घोषणा हुनेछ, थ्याङ्क यू सो मच एन्ड अल द बेस्ट। यो संयोग मात्रै हुनेछ, मभन्दा सानो देखिनुहुन्छ तर आवाज चाहिँ कस्तो ब्लन्डर, यो सायद गायकीमा हुनुपर्ने गुण होला उहाँको। म धेरै तारिफ गर्न चाहन्न किनभने भाइहरू हो होइन। ओके, थ्याङ्क यू सो मच लक्ष्मण लिम्बूलाई एउटा मात्र गीत दिएकोमा मैले पनि। र एउटा खुसीको खबर आएको छ, आजको यस फक्ताङलुङ आइडल सेकफुङ 2 विनरले किरात याक्तुङ चुम्लुङ हङकङ र हेमराज अनसङ्बो को संयोजनमा, उहाँको सहकार्यमा हङकङ टुर पनि लाने भन्ने खबर, पक्का पक्की नै खबर आएको छ। र जो पनि विजेता हुनुहुन्छ उहाँलाई अग्रिम शुभकामना अनि बधाई। र हाम्रो मार्किङ लगभग अन्तिम चरणमा पुगेको खबर आइसकेको छ, म एउटा अर्को मिठो प्रस्तुति पस्किन चाहन्छु। तपाईँको धैर्य धारणको म सम्मान पनि गर्न चाहन्छु, तपाईँको समय माग्दैछु। तपाईँहरू रहनु भएन भने यहाँ आजको विनरहरू घोषणा गर्न पनि अलिक मजा नआउला। त्यो सँगै एकपटक यस कार्यक्रमलाई यहाँसम्म आउन आर्थिक सहयोग, भावनात्मक सहयोग अनि संस्थाको सहयोग गर्ने सहयोगी हातहरूले मैले सम्झनै पर्छ। फेरि पनि म मिडिया पार्टनर सिमिकलुङ दर्पण, त्यस्तै स्टिल क्यामेरामा हाम्रो सुक्तुम रोग, त्यस्तै सञ्जय निङ्लेकु, साउन्ड सिस्टममा हाम्रो युनिक साउन्ड सिस्टम कलङ्की, उहाँहरू कराए पनि जे गरे पनि एकदम नम्र भएर सपोर्ट गरिराख्नु भएको छ, थ्याङ्क यू सो मच।
त्यस पछाडी हाम्रो सह प्रायोजनमा फेरि पनि म नाम लिन्छु, हेमकुमार लाउती हङकङ, याक्थुङ आर्टिस्ट सोसाइटी हङकङ, सुमन नेम्बाङ युके, रिजा बोखिम एचके, दल थालङ युके, हस्तबहादुर लिवाङ हाम्रो समाजसेवी यस संस्थाको संरक्षक सदस्य पनि हुनुहुन्छ, हस्त लिवाङ, त्यस्तै सुषमा लाउती एचके, आशराज बखिम युके, दुर्गा पाङमा, सलमान थलङ न्यू एयरपोर्ट गेस्ट हाउसका प्रोप्राइटर, त्यस्तै सुभाष पालुङवा हाम्रो क्लब भेनिस डिस्कोथेक, यदि मलाई नाम रङ भयो भने माफ गर्नुहोला, उहाँ यहीँ हुनुहुन्छ, सुभाष पालुङवा हुनुहुन्छ उहाँ, त्यस्तै कलेक्टिभ फ्यामिली स्टोर लिङ्कडेन ब्रान्डबाट अनुप लिङ्कडेन, उहाँहरू टाइटल स्पोन्सर, अघि जुन मैले भने नि जस्तै मुयाङफुङ, इक्लाफुङ, पान्दाङफुङ, सिम्दिकफुङ भन्ने सम्दिक्लाफुङ, यसको लगायतको स्पोन्सरहरू हुनुहुन्छ। अब मेन स्पोन्सरको नाम चाहिँ अलिक बिचमा म भन्न रुचाउँछु। आजको हाम्रो विनर विजेताले प्राप्त गर्नुहुनेछ रुपियाँ 1,00,000 र त्यसको प्रायोजक 1,00,000 चाहिँ अलिक ठुलो स्वरमा भन्नु पर्ला, 1,00,000 किराताङ चुम्लुङ साउथ कोरिया, त्यस्तै अलग आर्ट हब सातो बाटोमा रहेको छ, तपाईँ हामी पनि गएर म्युजिकको क्लास, भोकल क्लास लिन सकिन्छ, 5 महिने निःशुल्क भोकल क्लासको ट्रेनिङ प्राप्त गर्नुहुनेछ विजेताले, त्यस्तै हङकङबाट अहिले बसोबास गरिराख्नु भएका आदरणीय साङ्गीतिक धरोहर व्यक्तित्व फेदापाङ लाजेसा याक्थुङबा, नाम लामो छ, भगत सुब्बा, उहाँको तर्फबाट उहाँले मात्र होइन सम्पूर्णले एउटा निःशुल्क गीत रेकर्ड गर्न पाउनुहुनेछ, ट्रफी रहने नै छ, र अहिले भर्खर उद्घोष गरेँ मैले हङकङबाट किराताङ चुम्लुङ हङकङ र बाट हङकङ टुरको पनि व्यवस्था रहेको छ, यो चाहिँ विजेताले एकदमै मुरी मुरी यहाँबाट चाहिँ ट्रफीहरू अनि प्राइजहरू लिएर जाँदै हुनुहुन्छ, त्यस्तै फर्स्ट रनर अपले पाउनुहुनेछ रु 50,000 किराताङ चुम्लुङ जापान, त्यस्तै भगत सुब्बा दाईको तर्फबाट एउटा गीत रेकर्डिङ, आयोजकको तर्फबाट फर्स्ट सेकेन्ड थर्ड विजेता फर्स्ट रनर अप र सेकेन्ड रनर अपलाई एउटा एउटा गीत रेकर्ड गरिदिने कुरा भइ नै हाल्यो, त्यस्तै सेकेन्ड रनर अपले 13 थुमे ढाका बुटिकको तर्फबाट रु 25,000 प्राप्त गर्दै हुनुहुन्छ, 13 थुमे ढाका बुटिक चाहिँ सेकेन्ड रनर अपको मुख्य प्रायोजक रहेको छ, र आजको यस कार्यक्रमको वेशभूषा स्पोन्सर पनि 13 थुमे ढाका नै रहेको छ, त्यस्तै भगत सुब्बाको तर्फबाट एउटा गीत रेकर्डिङ, आयोजकको तर्फबाट एउटा गीत रेकर्डिङ अनि ट्रफी हात पार्नुहुनेछ, सम्पूर्ण सहयोगी हातहरूलाई हार्दिक नमन धन्यवाद भन्न चाहन्छु, र अब म एउटा नाम लिन चाहन्छु, यसमा अलिकति धेरै नाम रहेको छ, जसले टाइटल स्पोन्सर त गर्नु भएन तर यो कार्यक्रमको म्यानेजमेन्टको लागि बिना हिचकिचाहट बिना कम्प्लेनिङ उहाँले आर्थिक सहयोग गर्नुभएको छ, म पैसा चाहिँ भन्न चाहन्न किनभने पक्कै पनि उहाँले निकै नै दिनुभएको छ जस्तो लाग्छ, वीरेन्द्र थाम्सुहाङ, याङतारी सेक्वा कर्नर, तारा सम्बाम्फे, किराताङ चुम्लुङ जापान, किराताङ चुम्लुङ इजरायल, यस कार्यक्रमको सबैभन्दा बढी आर्थिक सहयोग चाहिँ किराताङ चुम्लुङ इजरायलको रहेको खबर प्राप्त भएको छ, रु 1,50,000, त्यस्तै किराताङ चुम्लुङ जापान, शङ्खसभा नगरपालिका, त्यस्तै जित लिम्बू, नरसिंह थक्लुङ, राजेन्द्र कुरुम्बाङ, ओजराज सिंह खापुङ, प्रवीण चोङबाङ, वचन लिम्बू, भीम थेवे, नर लिम्बू, सरोज थाम्देन, रोशन थक्लुङ, नरेन्द्र लिम्बू, अनिल साम्बा, सीता आङबोहाङ, मन मेयाङबो, पेमा शेर्पा, तेज मेयाङबो, जित कुमार मेयाङबो, स्वप्निल लिम्बू, दिलकुमारी खिमदिङ, हेमराज अनसङबो हङकङ, इमाङ सेतलिङ वा सिक्किम, सिमिक्लुङ दर्पण अब यो युट्युब च्यानल प्राली, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, ताप्लेजुङ समाज हङकङ, पाथिबरा क्लब हङकङ, बोर नमानिदिनु होला, उहाँहरूको कारण नै यो कार्यक्रममा हामी उपस्थित भएका छौँ, त्यसकारण एकपटक त कम्तीमा नाम लिनु नै पर्ने हुन्छ, म माफी चाहन्छु, सुषमा लावती 13 थुमे ढाका बुटिकबाट निरो आङबुङ र सङ्गीता लिङ्खा, एप्सिकेन्ट भेटरान गोर्खा बेलायत फुटबल टिम र सिङ्गापुर एक्स गोर्खा फाउन्डेसन, थ्याङ्क यू सो मच, यो उहाँहरूको आर्थिक सहयोगले नै गर्न चाहन्छु,
अब यांग तारी शेका कर्नर को पनि आर्थिक सहयोग रहेको छ, हामी गयौँ भने खाने पनि अलिकति फ्रीमा हुन्छ कि त्यो चाहिँ थाहा छैन। थ्याङ्क यू सो मच सम्पूर्ण टिमलाई, साउन्ड सिस्टम, टेक्निकल टिम, विशेष गरी तपाईँहरू। अब हाम्रो टप फाइभ को नामावली घोषणा गर्ने बेला हुन लागेको छ। मेरो पार्टनर पार्टिसिपेट साथीहरू, खै कसलाई के भनौँ, सबै हामी त एक आपसमा सायद कुरा नलुकाइ भन्नु न, ठ्याक्कै हुन्छ नि, एकदम चञ्चल चाहिँ को हुनुहुन्छ, नाम ठ्याक्कै माइन्डमा आएको? खासै त्यस्तो सबैजना उस्तै छौँ, मलाई त्यस्तो लागिरहेको छैन। धेरै डिप्लोमेटिक एन्सर आयो, स्टेट फरवार्ड हुनुहुन्न रहेछ उहाँ। विजयलाई चाहिँ सबैभन्दा राम्री, सरी उदयलाई सबैभन्दा राम्री को लाग्छ पाँचजना मेन्छाहरूमा? पाँचजना मेन्छाहरूमा चाहिँ अब आफ्नै नै भन्नु पर्ला, आफ्नै होइन, यहाँ आफ्नै हुनुहुन्छ र तिर्सना नेम्बाङ नै, उहाँ एकदम मेरो पार्टनर पनि बन्नुभयो र उहाँ हामी चाहिँ एकदम खुल्ला रूपमा सधैँ मिल्ने गर्थ्यौँ, हिँड्ने गर्थ्यौँ र अरू उहाँहरू पनि तिर्सना जस्तै नै हुनुहुन्छ सबैजना। घरवाली रिसाउनुहुन्न नि? विजय वनएम, तपाईँ सबैभन्दा अग्लो, अलिक ड्यासिङ देखिनुहुन्छ, आफूभन्दा ह्यान्डसम को लाग्छ यहाँ चारजनामा? हामी सबै ह्यान्डसम नै छौँ जस्तो लाग्छ मलाई। ह्यान्डसममा के गुण हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब त्यो समय त मलाई त्यत्रो ज्ञान छैन, होइन, कुलेन्दा नै हुनुहुन्छ उहाँ, थाहा छैन यो विषयमा। हामी अहिले ह्यान्डसम हुनलाई नै अगाडि कोसिस गरिरहेको छौँ नि त। भनेपछि प्रतिष्ठा, पैसा केही न केही चाहियो भन्ने होला उहाँको। एबी आङदेम्बे, तपाईँले चाहिँ यो टिममा रहँदाखेरि सबैभन्दा अलिकति हुन्छ नि रिस उठ्दा अलिक बानी चाहिँ सुधारै हुन्थ्यो जस्तो लाग्ने, को चाहिँ ठ्याक्कै उहाँले सुधार्नुपर्छ जस्तो लाग्ने, आफ्नै सम्झेर, साथी सम्झेर? अङ्ग पातुङ के अरे आदाङ बादाङ बसी नुरिके आन्देङभाङ मे लर पातुङ चमर नुरिके निसुङसिङ अङ्ग मुवा कम्बे बोक्सन। हात चाहिँ साथी सिकपछि कि जिम्बा हाले चोका खेङ मेनु नै ताङ बोलाब्छु उस्तै भइ गयो के अरे सुङ्बदातन। तिर्सना बहिनी, आज तिन चारजनाको हातबाट प्रोत्साहन पुरस्कार पनि पाइसक्नु भएको छ, त्यो पैसा के गर्नुहुन्छ तपाईँ? अब यो तपाईँको ब्याङ्क एकाउन्ट छ सहकारीमा कतै छैन, के गर्नुहुन्छ? उहाँले अझै थाहा छैन, पैसा हराइ पनि सक्नु होला, अब त राम्रो राख्नु भएको छ। दिदीलाई दिएको छु बोकेर। दिदी यहाँ हुनुहुन्छ, ओके गुड, भेरी गुड गर्ल। रोजिना थेगिम, तपाईँले आज कस्तो प्रस्तुति दिएँ जस्तो लाग्छ तपाईँलाई? इङ्गा खोइ अल नुबे गाब्जुङमा र अनि उहाँ याक अल अरू घर आक्थङ्गालीमा घेप्छु यी हिजो थाहा हो हेभेङ्स अल जज आएर आक्थङमा घेप्छु ख्याङ ओ भर पर्छ भने कङ्गो खेराङ नुबा नाली ग्यान थाङमा चि सिमसिङ ए एक लब आथिङ चोको सिङ्ग खोइ इङ्गा कबा केरेक के नुब निसुङसिङ केरेक नुब निसुङसिङ इङ्गा चाहिँ केरेकको खो मेन न बे थिप्पा थिप्पा र लछाति मेन केरेक के नुब हामी सबै चलाक भइसक्नु भएछ, अब सकिएन। मिजिरा शर्मा सरी गङ्गा फियाक, गङ्गा फियाक भनेपछि यहाँ चारजना मात्रै साइन नलाग्ने को हुनुहुन्छ? किन सबैजना साइन नलाग्नुहुन्छ जस्तो लाग्छ मलाई? सोध्नु भयो कि अनुमान लाउनु भएको? अनुमान लाग्यो। केटी पट्याउन सिपालु चाहिँ को छ जस्तो लाग्छ तपाईँलाई? सायद सबैजना हुनुहुन्छ, सिपालु हुनुहुन्छ। ए चारजना सिपालु हुनुहुन्छ, ठिक छ। गङ्गा सरी नन्दा, नन्दा मेयाङबो, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो स्टेजमा आउँदाखेरि सबैभन्दा लिम्बू भाषा राम्रो बोल्न जान्ने को जस्तो लाग्छ तपाईँलाई? सबै राम्रो छ, म बाहेक तपाईँ बाहेक बोलेको त बुझ्नुहुन्छ नि, नराम्रो मात्रै बुझ्नुहुन्छ बढी? होइन सबै बुझ्छु तर बोल्न चाहिँ अलिक राम्ररी आउँदैन। किन तपाईँलाई भाषामा अलिक कमजोरी लाग्छ आफूलाई? अलिकति माहौल पनि भएन पारिवारिक, परिवारमा सबै अब नेपाली नै बोलेन पनि होला सायद, मैले चाहिँ फक्ताङलुङ आइडलमै आएर नै सिकेँ शब्दहरू। ल ठिकै छ, थ्याङ्क यू। र हाम्रो मिजिरा सम्बाम्फे बहिनी, तपाईँलाई आज कस्तो गाएँ जस्तो लाग्छ तपाईँलाई?
सकेसम्म त आफूले राम्रै गाउने कोसिस गरेको जस्तो लाग्छ तर उहाँहरूले कस्तो सुनिदियो भने त्यो चाहिँ थाहा छैन। तपाईँले आजको टाइटल जित्नुभयो भने कस्तो लाग्छ होला सोच्नु भएको छ? कस्तो फिल हुन्छ होला, के गर्छु होला जस्तो लाग्छ? तपाईँले जित्नुभयो भने के गर्नुहुन्छ? खासै त्यस्तो त सोचेको छुइनँ, म टप 10 पुग्नु नै फाइनल जिते जस्तो भइरहेछ है। म यो स्थानमा आएर पर्फर्मेन्स दिने नै मेरो आइडल जिते जस्तै, खासै त्यस्तो केही सोचेको छुइनँ। सकि गयो नि होइन, धेरै राम्रो एन्सर दिनुभएको छ, थ्याङ्क यू सो मच। पक्कै पनि अब टप 5 रिजल्ट आइसकेको छ, टेलिभिजन जस्तो होइन, जो सेलेक्ट हुनु भएको छ, जो छानिनु भएको छ, जो सेकफुङ हुनुभएको छ, साँच्चीकै म उहाँलाई पहिलो टप 5 कन्टेस्टेन्ट प्लिज म अगाडि बोलाउन चाहन्छु। उहाँको नाम रहेको छ त्रिसना नेम्बाङ। कङ्ग्रेचुलेसन्स। त्यस पछाडि दोस्रो टप 5 कन्टेस्टेन्ट हुनुहुन्छ उदय बेघा। कङ्ग्रेचुलेसन्स। तेस्रो सेलेक्टेड कन्टेस्टेन्ट हुनुहुन्छ गङ्गा फियाक। र अहिले तिनजना भइसक्नु भएको छ, अब चौथो टप 5 पर्न सफल प्रतियोगी हुनुहुन्छ एबिसिडिएफजिएच आइजी केलेमेन एबाट उठ्छ आश बहादुर आङदेम्बे लिम्बु। कङ्ग्रेचुलेसन्स। र अलिकति सिम्पाथेटिकल रिजल्ट रहेको छ, यो 5 चाहिँ दुईजना सेलेक्ट हुनुभएको छ र उहाँहरू हुनुहुन्छ मिजिरा सम्बाहाम्फे। अब स्टेजमा 4 मात्रै बाँकी हुनुहुन्छ, 1 अगाडि आउनुहुन्छ, बाँकी 3 साइडमै रहेर उहाँले सपोर्ट गरिदिनु हुन्छ, म विनम्र लुङमेन्दिङ अनुरोध गर्न चाहन्छु। अब एउटै नाम 4 हुनुहुन्छ यहाँ मेरो साइडबाट, नन्दा लिम्बु, रोजिना थेगिम, विजय वनएम फागो अनि सुमन कुरुम्बाङ। र सेलेक्टेड कन्टेस्टेन्ट हुनुहुन्छ विजय वनएम फागो। थ्याङ्क यू सो मच, कङ्ग्रेचुलेसन्स। 3 टप 10 पर्नुभयो, अब एकछिनमा अरू ट्रफीहरू तपाईँले पक्कै पनि जित्नु नै हुनेछ भन्ने लाग्छ। र नन्दा लिम्बु केही भन्न चाहनुहुन्छ? टप 10 पुग्नु नै म विनर जतिकै हो होइन, टप 10 पनि म पुग्दिनँ थिएँ होला, तर पनि यहाँसम्म आएँ होइन, मैले केही प्रदर्शन गर्नु पाएँ अनि खुसी छु। थ्याङ्क यू, धेरै नै इन्करेजिङ हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ। रोजिना बहिनी कस्तो लागिरहेछ? मलाई एकदमै खुसी लागिरहेछ। सरी, मैले प्रश्न नै इन्डियन च्यानल जस्तो सोधेछु, पक्कै पनि राम्रो त लागेको छैन होला, तर पनि नराम्रो नमान्नुहोस्, अल द बेस्ट है त बहिनी। सुमन कुरुम्बाङ। मलाई अब सबैभन्दा ठुलो कुरा त यो स्टेजमा आएर पर्फर्म गर्न पाएँ, यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। पक्कै पनि उहाँहरू सेलेक्ट नहुनु भए पनि यो पार्ट अफ फक्ताङलुङ आइडल उहाँले सधैँ रमाउनुहुनेछ, राम्रो नै लिनुहुनेछ भन्दै कृपया तपाईँले यहाँसम्मको जोड्नेको लागि कङ्ग्रेचुलेसन्स र स्टेजमै हामीसँग रहनुहोला भनेर अनुरोध गर्दछु। र हामीसँग हुनुहुन्छ टप 5 कन्टेस्टेन्टमा 6 हुनुहुन्छ, उदय बेघा, त्रिसना नेम्बाङ, आशबहादुर आङदेम्बे, गङ्गा फियाक, विजय फागो वनेम र मिजिरा सम्बाम्फे। उहाँहरूलाई म ब्याक स्टेजमा सबैजनालाई रहिदिन अनुरोध गर्दछु। अबको टप 5 यो कन्टेस्ट, यो प्रतिस्पर्धा सुरु हुनेछ। म फेरि पनि हाम्रो जजेसहरू आदरणीय यासिल योङहाङ, येहाङ लावती, खगेन्द्र यक्सो, देशु सोहाङ र गोविन्द आङबुङजीलाई म फेरि पनि आफ्नै स्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दै अबको सेसन हाकपारे 5 आफ्नो सोलो हाकपारे प्रस्तुत गर्नुहुनेछ, त्यसको आधारमा जज हुनेछ, जम्मा 6 कन्टेस्टेन्ट हुनुहुने भयो। र त्योसँगै उहाँले एउटा युनिक प्रस्तुति
पर्फर्म गर्नुपर्ने छ तुहा तामके लल्लोरी साम्लो पालम ख्याली हाकपारे जुन अगाडि नदोरिएको अथवा अन्य युनिक फरक जो चाहिँ मौलिक छ लिम्बू गीत सङ्गीतको मौलिक सङ्गीत पस्कनुपर्नेछ यो सम्बन्धमा हाम्रो मुख्य निर्णायक यासी लियोङहाङज्यूले पनि सामान्य ओरिएन्टेसन दिइसक्नु भएको मैले जानकारी प्राप्त गरेको छु र त्यो दुईवटा प्रस्तुतिको आधारमा आजको हाम्रो विनर्सहरू हामी अनाउन्स गर्नेछौँ अहिलेलाई म प्रस्तुत गर्न चाहन्छु र स्पोन्सरहरूको नाम नलिँदा पनि सानो चित्त गर्नु नला भन्ने मैले हिसाब गरेको छु समय एकदमै छोटो छ हामीसँग पाँचजना कन्टेस्टेन्ट टप फाइभमा छजना हुनुहुन्छ पहिलो कन्टेस्टेन्ट टप फाइभ कन्टेस्टेन्ट फाइनलिस्टलाई म बोलाउन चाहन्छु आशा बहादुर आङदेम्बे एबी आङदेम्बेलाई हाकपारे प्रस्तुतिको लागि अल द बेस्ट ओ तो गेन गराए ए तुम हंग यम्बासे ए यागेन गराए ए सुहंग मासे ए के सिंगेन गरा ए पानु आंग यम्बासे ए थामेन्दिं गरा ए मानु आंग यम्मासे ए हाक पारे पालाम ए सम्लो रिरो ए सम्लो नो लो नो ए लम्लो रिरो ए ए याक लागिन गप्सं ए चु बारो ओ रिलो म उहाँलाई यहीँ रोक्न चाहन्छु फेरि समयको अलिक बचत गरौँ भनेर अब अहिले उहाँको अर्को पनि सुरु गरौँ जस्तो लाग्छ उहाँ तपाईँ अब के प्रस्तुत गर्न चाहनुहुन्छ तपाईँको जुन आयोजकले तपाईँलाई प्रस्तुत गर्न भनेको छैन के प्रस्तुत गर्नुहुन्छ म तामके गर्न चाहन्छु होला तुहा र तामके मध्ये उहाँ तामके प्रस्तुत गर्दै हुनुहुन्छ छोटो प्रस्तुत ए ताप ओ माकिन तोक तुम लो माझे पान कमो ए फो कम लो ए फो कम लो ए माकिन तोक मा चुरे रो सागो दिन सक मा ए पुरे रो ए पुरे रो ए केरेले निंगवान तंग सुमलो यामो मेन कमो
again. अत्यन्तै मिठो हाम्रो लोपनमुख सङ्गीत तामके उहाँले प्रस्तुत गर्नुभयो. अब हाम्रो दोस्रो टप फाइभ फाइनलिस्ट मिचिरा सम्बाम्फेलाई म स्टेजमा बोलाउन चाहन्छु हाकपारे गायनको लागि. अल द बेस्ट. हेलो. तामकी सामलु आरोला हिंगवानु फे मे वादु मे यामसे कामो अलिकति स्टेजमा काम भएको हुनाले म हाम्रो प्रमुख निर्णायक आदरणीय यासिर योङहाङ दाईलाई नै यो टप फाइभको सेसन कन्डक्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु. हुन्छ दाजु. थ्याङ्क यू. सेवारो हामी अगाडि छौँ, दर्शक वृन्द पछाडि हुनुहुन्छ, तर पनि मैले यहाँहरू सबैलाई सेवारो गरेँ हामी सबै निर्णायकहरूको तर्फबाट. र स्टेजमा ब्याक स्टेजमा हुनुहुन्छ भाइ बहिनीहरू, म यति बेला निम्त्याउँछु भाइ उदय बेगा. भाइ उदय बेगा प्राविधिक साथीहरूलाई त्यहाँ उहाँ प्रतियोगीहरूको लागि माइकको व्यवस्था होला. ओ एक्ला रे कुहेम
सुहान यम्बसे एतु तुरे को घेम एतु म्यां यम्बसे ए ए केसिंगेन को घेम ए पानो आंगने यम्बसे ए थामे दिन को घेम ए मानो आंगने यम्बसे ए यमो ए मेरी गेन को घेम ए मांगे ना फुंगवासी ए नाली गेन थांग बेन ए आदंग बसी ए ना भुंजी हायंग ए आवे रांदें अंजुम से ए में जामा चांग ए चाम एन मेलो ए याक थुंग ले साम्यो साक्थिम ए यालांग नो के लांग ए हाक पारे ख्याले सिंग ए मामा ए मेलो ए कमो अल्लाह ए लोक फाहिंग दांगे मो ए सिंगेम हिंग दांगे मो ए सेंदांग मु में जेखे मु बे ए लाधाक मुने में जेखे मु ए मोए मु में जेखे मु बे ए नम धाक मुने में जेखे मु ए ए सेंदांग मु के जेंग में ए लाधाक मु के जेंग में ओ रिला इंगा जे अल्ला तम के अंग में बात अल तुहा सिक्पा मै तोंगवा फुत्रिङवा थापा थेसारिक पापा फुत्रिङवा थापा थेसारिक पापा के गाबा इङवा यामिरे निङवा आतोलाम निमा आतोलाम लेमा मना गर कुदोमा कुबान गर खर्जक्पा याङसामा सीमा आतिहोप चिङमा याङसामा सीमा आतिहोप चिङमा याक्मिरे हिङमन आतिहोक इङमा अमममा तेमा सोमिमेन सपमा अमो माते मा सोमी मेन सब मा कुनारा पेरगेक तंगबालाम हारगेक मिकिनांग कारिक कुमरान चक्सारिक मिकिनांग कारिक कुमरान चक्सारिक पुंगलक पिखे मा आखिरिक ते मा इंगा गमे दे आलो याबक गर इली के जोक केलेंग सिंबा हेकांग याबक जोक पांग मेले थियांग मेले सुंबा निमा गर थिबंग थिक थिबंग ने निरुंग आकलाबा लथिक सापला निरे भेले लेमांग मले सुम्बा आदांगवासी आशीर्वाद यलिक यलिक नोगेन उदय बेगा अल गंगा फियाक गंगा फियाक लकलो खानिन लिसी ए ओ र
सोक ने तक नाम अच्छा दिक्का पातुं दांगलो लच्छा दिक्का हे प्ले Tele ma ho mare kamba ragla. Rilla. Panu nu ba hak pare ke baat tu Allah thema shi ke baat babi mamay. Oh, tamki. Tamki. Luta reha ke gara. Ke rek le ning wa tang sum lo yan da ha men jo again alik alik nogen allah phago bijay यागला दिन गरा इसु हंग मायमा से सीसा गेन गरा ए मांगे ना लूंगा से नाली गेन गरा ए अंदें अंजुम से ओ रिलो सीसेक लाओ ए चादो मेरो फक्तांग लूंग आइदल ओ ए आदो मेरो कांगवामा यंगंग इन ए फोगी मेलो हंगे नूचीगे ए चोगी मेलो rillo e thele ma hop sang e theni ma hop sang e mundum hang pen sang e sutla hang pen sang ए मांग हिम ओ पगे ए फोदुंग बारो हुक्सोगिन चिफाकांग ए सेवा रक्तो दुंग बारो रिल्लो ए आरा कन्नुले एगां केरेक नुले लुम्मो तामके तो मान्यंग वाचुंग लपता विजय आम्बो यल एंड देन तामके के बारे कोन तामकिन अगवेला सामलो नावे कोन तामकिन से अंग पंग भे ओ तगी तो तुमंग हा आ रे आ युमा थेबा हारे आ माकिन तोक मेलाले आ सामे मेतवा सामेलो तुबा सामलो रे छ हेक्यांग कन सामलो इन तैन तामके मेत्व रहेछ लुखेम सामा पुवानु मा
ekla o chadu me ya mase kere aju se aju se Again. Allah Monago Majure Allah La Charagua Aimba Kon Kunumma Lak Loren Kunumma Ekang Kapnu Lechukma Nusakma Trishna Nembang Krishna Nembangal. Krishna? Hi. Akhenuri, hi. Give back, maybe. Came at to be, Mamma? Helang. Him, Pastor Helang. Helang Lang, make a very baby. Lo Allah themasik ke baat allo hak pare mbi kem sa ma e o Allah thema ke baat ba kisam kisam baat sa re sui Maybe don't you
anga yam moyang kong samlo yugna otyang ya kamelle sero adang badang se hamro top 5 finalist ma 6 jana le apno prastuti disaknu bhayeko cha pahilo session ma waha le hakpare prastut garnu bhayo haju daju okay ra tyo sangsangai waha le tuha tamke palam ananas apne prastuti ro dinu bhayo यो आधारमा आफ्नो दिमाग लडाउँदै हुनुहुन्छ नम्बरिङ गर्दै हुनुहुन्छ हाम्रो आदरणीय जजेसहरू र अघिको जस्तो टप फाइभ जस्तो ढिलो चाहिँ नगरौँ भन्न चाहन्छु मार्कसिट छ अलिक छिटो छिटो गरौँ जति ढिलो गर्नुहुन्छ उति नेपाल आइडल जस्तो विवादमा नतानियोस् फेसबुकमा नझुन्डियोस् छिटो गर्नुहोला र हामी सबैलाई छिटै बिदाई दिनुहोला दाइहरू उठेर जाँदै हुनुहुन्छ आउनुहुन्छ ओके र अब पक्कै पनि म तपाईँहरूलाई निराश र बेहोस बनाउँदिन म फेरि पनि केही प्रस्तुति लिएरै आएकी छु त्योभन्दा अगाडि म केही एक दुईवटा कुरा भन्नै पर्ने हुन्छ भीम थेबे दाजु दुई शब्द बोल्ने भन्नुभएको छ दुई शब्दमा वाक्य पुरा गरिदिनु म हाम्रो समाजसेवी भीम थेबेज्यूलाई म बोलाउन चाहन्छु उहाँले प्रोत्साहन स्वरूप कसैलाई केही सुम्पो हुवा दिँदै हुनुहुन्छ प्लिज दाजु भीम थेबे दुई शब्दभन्दा बढी नबोल्नु होला है त म दुई शब्दभन्दा बोल्दिनँ अब दुई शब्दै मात्र बोल्छु यो के ब्रेकको टाइममा हो तपाईँहरूलाई बोरिङ गर्न म चाहन्न भाइ बहिनीहरूको प्रस्तुति अति नै राम्रो थियो तर राम्रो हुँदाहुँदै पनि हामी सबैलाई हामी आइडल बनाउन सक्दैनौँ सबैको प्रस्तुति राम्रो लाग्यो तर पनि जो मैले यो फक्ताङ आइडलमा फर्स्ट सेकेन्ड थर्ड देख्न चाहेको थिएँ उहाँको यात्रा अघि नै टुङ्गिसक्यो तर फक्ताङ्लु आइडलको यात्रा टुङ्गिए पनि उहाँको साङ्गीतिक यात्रा टुङ्गिएको छैन उहाँको भविष्य राम्रो छ त्यसैले उहाँलाई म प्रोत्साहन स्वरूप र एउटा उहाँ बहिनीको मनोबलको लागि म रु 2000 उहाँलाई प्रोत्साहन स्वरूप टक्र्याउन चाहन्छु रोजिना थेगिम राई रोजिना थेगिमलाई रु 2000 अनि बेस्ट एङ्कर भनेर छैन दाजु होस्टलाई त सुरुदेखि ट्याउट्याउ गरायो अभियसली अब बहिनी एक्लै हुनुहुन्छ तपाईँको जोडी कोही पनि छैन तर पनि तपाईँ बेस्ट एङ्करिङ नै पर्नु भयो ल तपाईँलाई पनि मेरो तर्फबाट रु 1000 है अनि ठिकै छ म त्यो पैसा नथा पोला घोषणा गरिदिनु भयो दाइ धेरै झिल्के हुनुहुन्छ तर एकदम सिरियस पनि हुनुहुन्छ उहाँ आफै मोडल पनि हुनुहुन्छ मागेनी मेला त देख्नु भएको छ नि ओके रोजिना थेगिमलाई प्रोत्साहन स्वरूप रु 2000 थ्याङ्क यू सो मच दाजुलाई अनि बहिनीलाई पनि कङ्ग्रेचुलेसन्स म फेरि एकपटक आजको विनर अत्यन्तै ऐतिहासिक इम्पोर्टेन्ट संवेदनशील समय आउन लागेको छ त्योभन्दा अगाडि आजको हाम्रो यात्रासम्ममा सहयोग गर्नुहुने सहयात्रीहरू तपाईँ सम्पूर्णलाई अहिलेसम्म साथ दिइराख्नु भएको छ अब हामी सबै जसोतसो घर पुगौँला सार्वजनिक गाडी यातायातहरू बन्द भइसकेको छ अब जसोतसो फाइनल विजेता घोषणा गरिन्जेलसम्म हामीलाई साथ दिनुहोला मलाई साथ दिनुहोला आयोजकलाई साथ दिनुहोला भन्न चाहन्छु र हामी देखिरहेका छौँ सेकफुङ 2 फक्ताङलुङ आइडल सेकफुङ 1 चाहिँ कहिले भयो र को भयो होला भन्ने जिज्ञासा छ कि छैन हजुर गर्वका साथ भन्नुपर्छ तेह्रथुमे चेली भएर तेह्रथुमे नै हुनुहुन्छ रवि किरण मादेन म स्टेजमा बोलाउन चाहन्छु उहाँ सेकफुङ 1 विजेता हुनुहुन्छ उहाँ अत्यन्त राम्रो लिम्बू भाषा बोल्नुहुन्छ उहाँ फक्ताङलुङ सयङको चाहिँ तेह्रथुम प्रतिनिधि पनि हुनुहुन्छ तेह्रथुम जिल्लाको त्यतिखेर चाहिँ 2065 सालमा उहाँ सेलेक्ट हुनुभएको थियो र त्यतिखेर आफैले गीत रचना गरेर प्रस्तुत गर्नुभएको थियो म उहाँलाई
जुन गीत गाएर उहाँ सेलेक्ट हुनुभएको थियो सेकफुङ एकको विजेता, त्यही गीत गाइदिन भन्न म विनम्र अनुरोध गर्छु। रवि किरण मादेन। हा यरी यरी नुगेन। हकपारे पालाम साम्लोरी रु साम्लोनु लोनु लाम्लोरी रु मूल नाराका साथ आज म पनि तेह्रथुमदेखि काठमाडौँसम्म आइपुग्न सफल बनाउनको लागि फक्ताङलुङ सांस्कृतिक मञ्च फक्ताङलुङ सयाङ केन्द्र कार्य समितिलाई लुङमेन्दिन धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म जुन गीतमा फर्स्ट भएको थिएँ हाम्रो पालामा चाहिँ आफैले गीत रचना गरेर आफ्नै सङ्गीतमा गाउनुपर्ने थियो। योभन्दा 9 वर्ष अगाडि म त्यही गीतलाई स्मरण गराउन चाहन्छु, म त्यही गीत गाउन चाहन्छु। प्लिज ट्र्याक शब्द मेरो आफ्नै दाई मानकिरण सुब्बा, सङ्गीत र सुर मेरो आफ्नै छ, प्लिज सुनेर साथ दिनुहोला। अलिकति ताली है हो किन फकुम्लो आदाङ बादाङ मसे नि लामिन खामाक्ते गा आतानी चुम्से आनाक्ते गा आखे नि लामिन खामाक्ते गा आतानी चुम्से आनाक्ते गा मम बच्चा आजम्मङ सेखाङ अनि आनाक्ते मम बच्चा आजम्मङ सेखाङ अनि आनाक्ते केसी गेन पाहाङ बसे मेन्दिङ माङ मासे केसी गेन पाहाङ बासे थामेन्दिङ माङ मासे चाचा पासा थोमे गेरे आङ याक्थुङसा अन्युक्ते चाचा पासा थोमे गेरे आङ याक्थुङसा अन्युक्ते है है नै आदाङ बादाङ मासे खै हौ हो किन्ना जेनु सिङबुङ आसक्से शेखासँग इच्छा छ आबोक्से लाजेनु सिङबुङ आसक्से शेखासँग इच्छा छ आबोक्से
अल्ला गया तुम हंग तंग बासे खामा इन इचिन लो खाओते अल्ला गया तुम हंग तंग बासे खामा इन इचिन लो खाओते इनु गेन हुक पाके सम इला लुक सुम लो इनु गेन हुक पाके सम इला लुक सुम लो ठीक हो पा भोक्सी फक तांगलुंग संग संग केनी बायोग सुम लो ठीक हो पा भोक्सी फक तांगलुंग संग संग केनी बायोग सुम लो ठीक हो पा भोक्सी फक तांगलुंग संग संग केनी बायोग सुम लो ठीक हो पा भोक्सी फक तांगलुंग संग संग केनी बायोग सुम लो यारिक यारिक नुगेन शेखासंग शेखफुंग एक रेखफुंग के नाम बा रवि किरण माधन ले को इग्लान सारी सीरा के धांग सुमिते दांग बनी वा चुगुंग वा धीरे लिंबू कुरा पर न बोलूँ वाला है ना और किधर जान दो रेशा ओके आज को ये कार्यक्रम भव्यता का साथ में सफल भैर भाई हमें अनुमान लाउन सक्छौं त्रिशना नेम्बांग र मिजिरा सम्बाम्पे हाम्रो कन्टेस्टेन्टहरु को लागि प्रोत्साहन स्वरूप केही सहयोग रकमहरू प्राप्त भएको छ म स्टेजमा बोलाउन चाहन्छु त्रिशना नेम्बांग र मिजिरा सम्बाम्फे बहिनी मिजिरा सम्बाम्फे र त्रिशना नेम्बांग सर्वप्रथम हाम्रो आजको निर्णायक आदरणीय खगेन्द्र यक्षज्यूले पनि म स्टेजमा बोलाउन चाहन्छु उहाँले त्रिशना नेम्बांगलाई प्रोत्साहन स्वरूप रु 1000 दिने भनेर घोषणा गर्नुभएको छ त्रिशना नेम्बांग उहाँलाई प्रोत्साहन स्वरूप के भन्न चाहनुहुन्छ दाजु हेलो उमेर 14 वर्ष त्रिशना नेम्बांग पक्कै पनि भविष्यमा गर्ने समय धेरै छ भन्ने एउटा सानो प्रोत्साहन स्वरूप मेरो त व्यक्तिगत तर्फबाट र सम्पूर्ण निर्णायकको तर्फबाट त्रिशना नेम्बांग नानीलाई सबै टप टेनमा छानिनुहुने भाइ बहिनीहरू सबैको भविष्य उज्यालो देखेका छौँ हामीले सबैजनाले धेरै गर्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ र त्यति हुँदाहुँदै पनि जित्ने भनेको एकजना मात्रै हुनुहुन्छ जसरी यो टोपी लाउने म मात्रै छु त्यसैले गर्दा अब यो 10 जनाबाट 5 जना 6 जना 6 जनाबाट को एकजना हुनुहुन्छ त्यो केही समयपछि घोषणा हुने नै छ यो चाहिँ मेरो तर्फबाट र सम्पूर्ण निर्णायकको तर्फबाट प्रोत्साहन स्वरूप नानीको उज्यालो भविष्यको लागि हाक पारेर विशेष गरेर लिम्बू सांस्कृतिक गीत सङ्गीतको लागि हाम्रो आशीर्वाद छ किराँत याक्थुङ चुम्लुङको आशीर्वाद छ सम्पूर्ण संसारभरि छरिएर रहेका याक्थुङ सयौँको तर्फबाट त्रिशना नेम्बांग र सम्पूर्ण टप टेनका भाइ बहिनीहरूको उज्यालो भविष्यको लागि विशेष गरेर लिम्बू सांस्कृतिक गीत सङ्गीतको लागि धन्यवाद सेवारो थ्याङ्क यू सो मच त्रिशना बहिनी ब्याक स्टेजमा जान सक्नुहुन्छ मिजिरा सम्बाम्फे पनि एकछिन ब्याक स्टेजमै रहनु होला तपाईँलाई अलिक सरप्राइज छ अब यहाँ सबैजना क्याप्टेन मेजर साहबहरू देखिरहेको छु उहाँहरू अब रात छिपिँदैछ गोजी तात्तिँदैछ हामी समय नलम्यौँ एकमुष्ट कति आउँछ झ्याम्मै दिनु होला समय सानो बहिनी ओके त्रिशना नेम्बाङको लागि क्याप्टेन भीम तावा राम बखिम हाम्रो मकरध्वज भने एकान्द्र फेरि मिल्दैन नि दाजु दाजु इजो जान्छ है के गर्नु समाजसेवा गर्नै पऱ्यो आफ्नो लागि आउँदैन
ओके फेरि पनि त्रिसना अघि आइसक्नु भएछ बुझ्न थाल्नु भयो उहाँले म बोलाउँदिनँ उहाँहरू किन दुःख दिनु क्याप्टन भीम तावा त्यस्तै हाम्रो राम बखिम उहाँहरू यो ललितपुर चुम्लुङ हिम जो हामी बसिरहेका छौँ यो बिल्डिङ बनाउने उहाँ नै हो पदाधिकारी उहाँ नै हो समाजसेवी सबै उहाँ नै हो राम बखिम मकरदज वनेम उहाँको छुट्टै छ तिनजनाको तर्फबाट मकरदज वनेम ज्यूको तर्फबाट 1500 र बाँकी दुईजना भीम तावा र राम बखिमको तर्फबाट 1000 गरेर कति भयो दाजु हिसाब यहाँ डिसमिस हुन्छ फेरि ल मैले प्रत्यक्ष उहाँलाई ह्यान्ड ओभर गराएको छु शङ्का नमान्नु होला कङ्ग्रेचुलेसन्स बहिनी र अब विजय वनएम फागो हजुर हाम्रो वकिलज्यूबाट आउँदैछ हजुर ठिकै छ दाजु ठिक छ आफ्नो ठिकै छ ओके आई रेस्पेक्ट युर भ्यू म सम्मान गर्छु दाजु तपाईँलाई होइन उहाँले रिजल्ट दिइसक्नु भएको छ उहाँले रिजल्ट अगाडि दिइसक्नु भएको छ अहिले भित्र त्यसले अलि टाइम अब एक दुईपटक यहाँ यसो एक दुईवटा गीतहरू पस्केर मात्रै प्रस्तुत गरौँ भनेर त्यो हुने छैन तपाईँको कमेन्टको लागि म धेरै आभारी छु सम्मान प्रकट गर्न चाहन्छु विजय वनएम फागो ज्यू आउनुहोला तपाईँलाई हाम्रो विष्णु यक्षो समाजसेवी विष्णु यक्षोको तर्फबाट ₹1000 रहेको छ कङ्ग्रेचुलेसन्स र यसलाई गर होइन उहाँ वनएम फागो हुनुहुन्छ जातमा थरमा चाहिँ नजाउँ यो पक्कै पनि उहाँको ट्यालेन्ट र गीत मन पराएर दिनुभएको होला जस्तो लाग्छ कृपया हामी 2000 थियो दाजु दाजु त्यहीबाट भन्न सक्नुहुन्छ दाजु ल यो चाहिँ कुनै केही होइन ल ए ल यता ना सजना यक्षो उहाँले पनि सहयोग गर्दै हुनुहुन्छ यो कुनै केही होइन तर म चाहिँ विजय भाइको जुन चाहिँ यो प्रति उहाँको सिरियसनेस भावना है एकदम सिरियसनेस देखेर मैले चाहिँ उहाँलाई दिएको अनि अर्को कुरो चाहिँ फेरि जति दिने साथीहरूले चाहिँ खालि महिलालाई दियो के हो पुरुषको चाहिँ नआउने त्यति हो ल धन्यवाद दाजुले पनि डोमिनेट फिल गर्न थाल्नु भएछ ठिकै छ थ्याङ्क यू सो मच दाजु मेरो लागि आयो ₹5000 मिजिरा सम्बाम्फे ह्याट्रिक गर्नुभयो उहाँलाई एकैचोटि स्टेजमा आइदिनु होला बहिनी मिजिरा सम्बाम्फे राजु सुब्बा तेह्रथुमबाट कृपया उठिदिनु होला हामी यहाँ चाहिँ बोलाउन सक्दैनौँ अलिकति टाइम टाइट भएको हुनाले राजु सुब्बा त्यस्तो मनकारीको हुनुहुन्छ ओके म फेसबुकमा खोज्दैछु उहाँलाई राजु सुब्बा 5000 थ्याङ्क यू सो मच राजु सुब्बाजीलाई अब एकछिन यो ब्रेक गरौँ होला हामी केही प्रस्तुति पनि हेर्ने हो कि फाइनल रिजल्ट आउँदैछ एकपटक म नाम लिन चाहन्छु अल्छी नमान्नु होला है त सहप्रायोजक स्पोन्सर गर्नुहुनेहरूको नाम एकपटक म भन्न चाहन्छु मुयेङफुङ हसिलो मुस्कानको लागि हेमकुमार लाउती हङकङ इक्लाफुङ एकदमै राम्रो भोकलको लागि याक्थुङ आर्टिस्ट सोसाइटी हङकङ पान्दाङफुङ यो एकदमै राम्रो उच्चारण अथवा भाषाको लागि होला सुवर्ण नेम्बाङ युके सामदिक्लाफुङ गीत गाउँदा एकदमै टाइमिङमा गाउनुहुने भनेर रिजा बोखिम एचकेले स्पोन्सर गर्नुभएको छ निङवा उङफुङको लागि भनेको मतलब एकदम मोहनी लाउने
मन तान्ने खालको प्रस्तुतिको लागि दल थलङ युकेले म यो जति नाम लिइरहेकी छु यो ट्रफीहरू रेडी छ अहिले त्यही भएर टाइम लागिरहेको छ यो सबै 12 ट्रफीहरू टाइटलहरू प्रदान गरिनेछ हाम्रो कन्टेस्टेन्टहरूलाई क कसले जित्नुहुनेछ त्यसको तयारी हुँदैछ त्यस्तै सिङ सिङ याग याग भनेर छ हस्तबहादुर लिबाङ हाम्रो समाजसेवी यस फक्ताङलुङ आइडलको संरक्षक सदस्य पनि हुनुहुन्छ कलाकार पनि हुनुहुन्छ उहाँ त्यस्तै मुन्दुमफुङ भनेर एउटा मौलिकपना भएको प्रस्तुतिमा लागि सुषमा लावती हङकङ चाङवानफुङ भनेको बेस्ट ड्रेसको लागि वेशभूषाको लागि आशराज बखिम युकेबाट तोनचुङफुङ अर्थात् बेस्ट प्रेजेन्टेसनको लागि रहेको छ दुर्गा पाङमा त्यस्तै तेन्छाफुङको लागि रहेको छ सलमान थलङ उहाँलाई अघि पनि उद्घोष गरेको छु न्यू एयरपोर्ट गेस्ट हाउसका सञ्चालक एयरपोर्टका नुनामफुङको लागि सुभाष पालुङवा सर यहीँ हुनुहुन्छ क्लब भेनिस डिस्को टेक नाइट क्लब त्यस्तै हुगवाफुङको लागि अनुप लिङदेन प्रोप्राइटर भन्न चाहन्छु सर्वप्रथम एबी आङदेम्बे स्टेजमा आइदिनु होला आशबहादुर आङदेम्बे एबी आङदेम्बे त्यस्तै मेजिरा सम्बाम्फे उदय बेघा विजय फागो त्रिसना नेम्बाङ र गङ्गा फियाक उहाँहरू नै हो टप 5 फाइनलिस्ट जम्मा 6 हुनुहुन्छ रिजल्ट हातमा आइसकेको छ अलि यो कठिन घडी पनि हो र विजेता र केही टाइटलहरू घोषणा गर्नुभन्दा अगाडि आजको हाम्रो प्रमुख जज जम्मा 5 हुनुहुन्थ्यो आदरणीय यासिल योङहाङ देसु सोहाङ गोविन्द आङबोङ खगेन्द्र यक्सो येहाङ लाउती उहाँहरूमध्ये म यासिल योङहाङ दाइलाई 2 शब्दको लागि अनुरोध गर्न चाहन्छु धन्यवाद छ सबैलाई हामीले प्रत्यक्ष तपाईँहरू सबै हुनुहुन्छ जज हामी मात्रै होइनौँ र हामीले जे देख्यौँ त्यसलाई निर्णय गरेका छौँ परीक्षार्थीहरू कक्षामा जति फर्स्ट भए पनि कक्षामा जति राम्रो लेखे पढे तापनि अन्तिममा परीक्षा दिँदाखेरि उसले लेख्नै पर्छ कि परीक्षामा राम्रो लेख्नै पर्छ परीक्षामा लेख्न सकेन भने ऊ सफल हुन सक्दैन र पछाडि कक्षामा जति नराम्रो भए पनि परीक्षामा राम्रो लेखिदियो भने सम्भवतः त्यसलाई उत्कृष्ट नम्बर दिनु अपराध नहोला र हामीले कहिल्यै पनि यी नानीहरूसँग म फर्स्ट राउन्ड सेकेन्ड राउन्डमा पनि म लगातार सँगै छु कहिल्यै पनि मैले आफ्नो छानिनँ हाम्रो छानेनौँ हामीले खालि हामी 4 अहिले 5 छौँ हामीले राम्रो हाम्रो नछानेर राम्रोलाई छानेका छौँ र अर्को कुरो यो के भनेदेखि लिम्बूहरूको हाकपारे ख्याली पालाम सङ्गीत नजान्नेहरूले पनि मजाले गाइरहेकै हुन्छन् गाउँमा त्यसको लागि त जज गर्न सजिलो छ त्यो हिसाबले पनि तपाईँहरू तमाम दर्शकहरूलाई साक्षी राखेर हामीले हाम्रोलाई होइन राम्रोलाई छान्ने प्रयास गरेका छौँ अहिलेलाई सबै नानीहरूलाई हार्दिक बधाई छ जो टप 5 तपाईँहरू आइपुग्नु भएको छ हिजो पहिलो राउन्डतिर जति बेला मैले तपाईँहरूलाई देखेको थिएँ त्यति बेला यहाँसम्म पुग्ने तपाईँको सपना उति बेला पनि हामीले देखेका थियौँ र तपाईँहरूलाई छनौट गर्न सक्यौँ दोस्रो राउन्डमा हुने आदरणीय दाई यहाङ लावती र आदरणीय देसु स्वाङ हामी नै थियौँ दोस्रो राउन्डमा पनि धरानमा तपाईँहरूलाई हामीले त्यहाँ पनि तपाईँहरू न मेरो कोही सालो पनि पर्नुहुन्न भेना पनि पर्नुहुन्न साली पनि पर्नुहुन्न सोल्टिनी पनि हुनुहुन्न कोही पनि हुनुहुन्न मेरो साली परे त हुन्थ्यो भनेको अलिक पछि यो चाहिँ खगेन्द्रजीको सापट है शब्द म साली बनाउने कोसिसमा चाहिँ छु अब जेठाजु त अलि अप्ठ्यारो हुन्छ होला होइन नानीहरूलाई हार्दिक बधाई छ यो तपाईँहरूको परीक्षाको घडी हो यहाँ उत्साहै उत्साहको मात्रै होइन निराशा नै निराशाको कुरा मात्रै होइन केही हाँसो मजाक पनि गरौँ अनि भाइ 3 बहिनी 3 पर्नुभएको छ भाइहरूलाई चाहिँ
छिट्टै जेठु बनाउन पाए हुन्थ्यो भन्ने पनि इच्छा हो हाम्रो है। अहिलेलाई मैले यति नै भने, तपाईँहरू सबैलाई हार्दिक बधाई छ। तपाईँहरू टप फाइभमा आउनुभएको छ, तपाईँहरूको यो नै विजय हो। लिम्बूहरूको जनसङ्ख्या 68 सालको जनगणनाले जम्मा 386,000 चान्चुन देखाएको छ। 386,000 लिम्बूहरूको प्रतिनिधित्व गर्दै तपाईँहरू पाँचजना यहाँ स्टेजमा आइपुग्नु भएको छ। 386,000 जनसङ्ख्यामा तपाईँ पाँचजना सेलेक्ट हुनु भनेको पनि यो जोक होइन, नट अ जोक। कठिन परिश्रम त तपाईँहरूको छँदै होला। तपाईँहरूको भविष्य अझै उज्जवल होस्, राम्रो होस्, अग्रिम शुभकामना छ। र जो अहिले निर्णय हुँदैछ, निर्णय हाम्रो सञ्चालिकाको हातमा पुगिसकेको छ, यहाँहरूलाई स्वीकार्य हुनेछ र यहाँहरू सम्पूर्णलाई पनि स्वीकार्य हुनेछ भन्नेमा म र हामी निर्णायक टिमहरू विश्वस्त छौँ, विश्वस्त छौँ। होइन, म त पुरै फर्किन्छु नि, कहाँ आधीमा थियो, विश्वस्त छौँ। अन्तिममा दाइ केही भन्नु छ कि? ठिक छ, मेरो पछाडि दाइहरूले, मभन्दा आदरणीय दाइहरू हुनुहुन्छ, अग्रज दाइहरू, पूर्वको सङ्गीत, लोक सङ्गीतको ढुकढुकी खगेन्द्र अघि नै उहाँ पनि हुनुहुन्छ, 3 दशकभन्दा लामो सङ्गीत यात्रा गरिसकेको देशु सुहाङ, आफ्नो जीवन अर्पण गरिसकेको लिम्बू संस्कृतिमा यहाँ आउँदै हुनुहुन्छ, होइन, 3 दशकभन्दा लामो संस्कार र संस्कृतिको लागि सङ्घर्षरत हाम्रा गोविन्द दाइ पनि हुनुहुन्छ। हामी सबैले हाम्रो विवेकले भ्याएसम्म निर्णय गरेका छौँ, पछि सम्भवतः दाइहरूले फेरि बोल्नुहुनेछ। अहिलेलाई मैले आफ्नो भनाइ सिद्ध्याएँ। नानीहरूको फेरि पनि उत्तरोत्तर भविष्यको शुभकामना छ, यहाँहरूलाई हार्दिक बधाई छ। यहाँहरूको ढुकढुकी अलिक बढी चलिरहेको होला, ठिकै छ, जिन्दगी लामो छ र तपाईँहरूको सफर पनि लामो छ, यहीँ अन्त्य नहुन सक्छ, नहोस् भन्ने तपाईँहरूलाई शुभकामना छ। नगेट दुई शब्दको लागि मैले निर्णायक मण्डलहरूको सम्मानस्वरूप र केही उहाँहरूको अनुभव, उहाँको मूल्याङ्कनको लागि दुई शब्दको लागि म अनुरोध गर्न चाहन्छु। प्रतीक्षा तितो हुन्छ तर रिजल्ट धेरै नै मिठो हुन्छ। रिजल्ट आइसकेको छ, थोरै प्रतीक्षा गरौँ। आदरणीय हाम्रो गेस्ट जज गोविन्द आङबुङज्यू, दुई शब्दको लागि। म लामो बोल्दिनँ। मैले हाम्रो प्रतियोगी भाइ बहिनीहरूलाई अस्ति एक दिन केही आफूलाई लागेको कुरा राखिदिनु भनेर आयोजकले बोलाएको दिनै भनेको थिएँ। यहाँ 5-6 जना उभिनु भएको छ, क्यारे यति मात्रै होइन, तपाईँहरू टप 10 पर्नु हुने नै सबै विजय भइसकेको हाम्रो फक्ताङलुङ आइडल हुनुहुन्छ भनेको थियौँ। यो प्रक्रिया मात्रै पुरा गर्नु खोजेको हो, होइन, र तपाईँहरूले अब आउँदा दिनमा यो स्थानमा आइसकेपछि सिङ्गो लिम्बू जातिहरू लगायत सिङ्गो राष्ट्रको निम्ति तपाईँहरूले हाम्रो लिम्बू जातिहरूको हाकपारे, पालाम, ख्याली, ताम्के आदि कुरामा अगाडि बढिरहनुहुनेछ भन्ने हामी आशा राख्छौँ र विश्वास गर्छौँ। निश्चय पनि तपाईँहरूले त्यो मार्गलाई तपाईँहरूले पछ्याउनु हुनेछ र आज हामीले जुन जजिङ गरेको छौँ सक्यो हामीले निष्पक्ष गरेको छौँ। र अस्ति पनि भनेको कुरा फेरि दोहोऱ्याएर अहिले नै भन्छु, तपाईँहरू सबै लिम्बन आइडल हो, है, फर्स्ट सेकेन्ड जो भयो नि सबै तपाईँहरू एउटै हो, त्यो एउटा रुल मात्रै हो। हामीले फर्स्ट सेकेन्ड थर्ड बनाउने त्यसरी गरेको छौँ। अहिले म त्यति मात्रै भने नानीहरूलाई भविष्य उज्जवल होस्। साह्रै हेप्न थाल्नुभयो, लामो उमेर पुगेको नानीहरू बेला बेला हराउँछन् नि। ओके, देशु सुहाङ दिदी, दुई शब्दको लागि, अनि क्रमशः हाम्रो खगेन्द्र यक्षु दाई र यहाङ लाउती सरलाई पनि अनुरोध गर्छु। बसेरै बोल्नु पर्ला।
केरेको सेवारु अंगादेशु सुहाङ लाम्बा अब मैले चाहिँ के भन्नु पर्यो भन्दाखेरि धरानसम्ममा पुगेर मैले भाइ बहिनीहरूलाई टप टेनसम्म ल्याउने मैले पनि केही सहयोग गरेँ जस्तो लाग्छ होइन अनि हामीले छान्दाखेरि हामीले राम्रोलाई र राम्रो गाउन सक्ने मान्छेलाई नै हामीले छानेर ल्याएका छौँ तपाईँहरू नै अब के अरे टप टेनमा पुगेपछि तपाईँहरू सबै विजेता हुनुहुन्छ मेरो सोचाइमा अनि आज पनि अब तपाईँहरू 10 देखि 6 जनामा छानिनु भएको छ अब सबैलाई प्रथम बनाउन अलिक नसकिएला त्यही भएर हामीले छानेका छौँ र हामीले मात्रै होइन दर्शक श्रोताहरू सबैले तपाईँहरूमा अब कसले राम्रो गायो कसले राम्रो गरेन भन्ने कुरा उहाँहरूले पनि छानिसक्नु भएको छ त्यसैले हामीले छानेका छौँ भन्दै अब तपाईँहरूको निर्णय पक्कै पनि अब रिजल्ट आउनेवाला छ तपाईँहरू 10 जना सबै हाम्रो लागि कन्टेस्टेन्टहरू नै हुनुहुन्छ र अब रिजल्ट आइसकेको अवस्था छ पर्खिनुहोला भन्दै तपाईँहरूलाई शुभकामना तपाईँहरू सबैजनालाई भन्दै मेरो 2 शब्द यहीँ अन्त्य गरेँ है त अब आलोई सेवारो सबैजनामा मेरो पहिलो मोडलले मात्रै सेवारो भन्नुभयो फर्काउनु भयो भीम थेबे अङ्गा खगेन्द्र यक्सु खगेन्द्र कुमार फेरि कुमार लिम्बू अस्ति मोरङमा हुँदाखेरि एकजना श्याम भर्जिन लिम्बू हुनुहुन्थ्यो के म छक्क परेँ अनि श्याम भर्जिन लिम्बू भन्नुहुन्छ अनि खासमा चाहिँ श्याम कुमार लिम्बू रहेछ अनि यो हाम्रो साङ्गीतिक भाषामा अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो पुरस्कार दिँदाखेरि मेरो आपत्ति छ भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ उहाँको कानुनी भाषा भयो यता हाम्रो चाहिँ यो साङ्गीतिक भाषा त्यसलाई मैले कसरी काटेँ भने उहाँको हाम्रो थिबोङसा मित्र नै हुनुहुन्छ उहाँले भन्दै हुनुहुन्थ्यो त्यसलाई मैले कसरी काटेँ भने हामी 6 जना हुनु छौँ जम्मा जज निर्णायक यसमा मेरो मात्रै निर्णयले मार्क्सले कसैलाई विजेता घोषणा हुँदैन यो वकिल साबरले बुझ्नुपर्ने भाषा हाम्रो साङ्गीतिक भाषा चाहिँ त्यता छ त्यसले गर्दा यो स्पष्ट पनि भइसकेको छ होला सबैजना 6 जनाको भविष्य उज्यालो देखेको छु मैले अघि पनि भने नुमा नुमा पनि हुनुहुन्छ ह्यान्डसम पनि हुनुहुन्छ त्यसले गर्दाखेरि अब खेलचोकले के अरे ओ मेरो हृदयदेखि नै शुभकामना जो विजेता भए पनि हाम्रो किराँत याखुङ चुम्लुङको लागि उहाँहरूले गर्नुहुनेछ हाकपारे ख्याली पालामको लागि गर्नुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ आशा गर्दछौँ नेपाली गीत सङ्गीतलाई उचाइमा पुर्याउन होइन यो आइडल भनेको यो चाहिँ हाकपारे ख्याली पालाम लाई कसले चाहिँ यो 6 जनामा कसले राम्रो गर्न सक्नुहुनेछ भन्ने को निर्णय हो आज यसमा चाहिँ हिन्दी गीत जस्तो बलिउडको जस्तो हलिउडको जस्तो गाए हो अरे कति राम्रो आखे नुभा तरु गाऊ त्यो होइन हाम्रो यो निर्णय भनेको कति राम्रो हाकपारे आखेन नुभा ख्याली आखेन नुभा पालाम भन्ने कुरा नै होला जस्तो लाग्छ मेरो चाहिँ त्यो हो र हामी निर्णायकहरूको तर्फबाट त्यो हो तपाईँहरूले के देख्नु भएको छ स्टेजमा प्रत्यक्ष छ हामी यहाँ अगाडि छौँ यसलाई समस्त यो हामी किराँत याखुङ चुम्लुङ ललितपुरको भवनमा छौँ विश्वभरिका लिम्बूहरूको याखथुङ्बाहरूको प्रतिनिधित्व तपाईँ हामीले नै गरिराखेका छौँ जस्तो लाग्छ मलाई त्यसले गर्दा हामीले गरेको निर्णयलाई अन्यथा अन्य अर्थ यहाँहरूले लगाइदिनु हुने छैन भन्ने नै हामी विश्वास लिन चाहन्छौँ र हाम्रो विश्वासमाथि हामीले निर्णय गरेको विजेताले भोलि पक्कै पनि न्याय गर्ने नै छन् भन्ने हामी
अझ त्यसमाथि डबल विश्वास लिएका छौँ। यति भन्दै फेरि पनि मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, निर्णायकको तर्फबाट, समस्त लिम्बूहरूको तर्फ, याक्थुङ्बाहरूको तर्फबाट उहाँहरूलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। सेवारो जय लिम्बुवान। सेवारो नारा अङ्ग के अरे म तुङ्क्रे लुङ्ग कापु आके ल अङ्गा अलो एकहत्तर वर्षीय आ मेम्बी ख्याङ गाङको कापु या मिन्दिन गे निर्णयको मिउखाङ मिउखाङ बाइङको देन आयो जखा मिनि इसु गाङ थिमा भेले देनबे आयो जखारे थेमा मेबा त ओ भेले अनि याक्थुङ बान्दाङ मैबे याक्थुङ बाने आम बान्ने याक्थुङ साम्लु माङ मैबे हेल्जु अनि आमा बि गिराउ देन बिउची पान मेबा त ओ हिगाङ गाङ लेले मेले याक्थुङ लागि या बगजुक बि आमिया गुजा बाने आलु चङ्गा जे तु हि तुङ बाग खपमेन देनबे पचपन्न वर्ष बुखबे थेमा जुङना जुङना हेम्बे लानि गे मेम्बि हिकेल उन्चि बिजौ गुले थेमा बेला गा तुम्बाक साला थाङ मेम फाम सुइ बा गा थे युङ सिङ आं बा गु जा बान जाय या गा आलो एक अतर रो सिउ आरो आदां से को या गा नु गे गा नु देन बे मे के इंजार को इबिरा बिचारे ले हेके थेमा बेले गा लति थेमा ति निङ सङ चुङ बेले आले के रे या तुम्बा गु सिङ नि तुम बिगिन नि तुम बि मेरो एउटा आशा के हो भने हाम्रो भाषा हरायो, संस्कृति हरायो, इतिहास हरायो, सम्पूर्ण हरायो, हामी आफ्नै तर्फको तर्फबाट पनि हरायौँ भन्नु पऱ्यो। थ्याङ्कले अनि हामी याक्थुङबा मेम्बानेन अनि ना पाङभिया गरेक थाम्ना मिस विदेशङ बाङबिर गुइङ वे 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 मिजो विदेशु हेके यो किसिमले गयो भने हामी कहाँतिर जाने त लु हामीसम्म ठिकै छ, हाम्रो छोरा छोराहरू कतातिर जाने, नातिहरू कतातिर जाने, भोलि के हुने त भन्ने मलाई चिन्ताले सताइरहेको हुन्थ्यो। त्यसले गर्दाखेरि यो फक्ताङलुङ के अरे स्वयंले यो एउटा उदाहरणीय कार्य के अरे कार्य गरेको छ। मलाई लाग्छ आज हामीले तपाईँ हामीले देख्यौँ, मैले बुझेसम्म चाहिँ हाम्रो यो नेम्बाङ नानी 15 वर्षको अघि उहाँले 14 वर्ष भन्नुभयो क्या अरे 15 वर्षको हुनुहुन्छ, त्यो मैले राम्ररी दिया पाएको छैन त मैले बुझेसम्म चाहिँ 15 वर्षको आज नानीले जुन किसिमले पालाम गाउनु हो, जुन किसिमले तपाईँको के अरे के भन्छ हाकपारे गाउनुभयो हामीले सुन्यौँ। मेरो चिन्ता चाहिँ के हो भने अब हाम्रो दोस्रो पुस्तामा सर्दैन कि भन्ने मलाई लागेको थियो, किन म आफै धान नाच्ने मान्छे, जोडले धान नाच्ने मान्छे पहिला होइन, हुँदा हुँदा तपाईँ कता हरायौँ हरायौँ। त्यसले गर्दाखेरि के भने नानीले जुन किसिमले पालाम भन्नुभयो, जुन किसिमले यो तुहा हो कि तुहा हो होइन तुहा भन्नुभयो, यो ताम्किया ताम्किया हो क्या अरे ताम्के ताम्किया नेपालीले तानेर के हुनु थाल्यो, मेरो विचार ताम्किया हुनुपर्छ, त्यो ताम्किया भन्नुभयो होइन, अरू जम्मै जुन के अरे यो सहभागी के अरे के भन्छ नानीहरूले जुन किसिमले गाउनुभयो, मलाई लाग्छ अब अझै पनि 50-60 वर्ष चाहिँ हराउँदैन जस्तो मलाई चाहिँ एउटा मलाई लागेको छ। त्यसले गर्दाखेरि आयोजकलाई पनि म धन्यवाद दिन्छु र जुन सहभागी नानीहरूलाई हामीले चाहिँ के भने हाम्रो ज्ञानले, हाम्रो बुद्धिले, हाम्रो आँखाले देखेको, हाम्रो भित्र ज्ञानले देखेसम्म चाहिँ हामीले निष्पक्ष रूपले हामीले निर्णय गरेका छौँ जस्तो मलाई लाग्छ, किनभने हामी एउटा तपाईँको निर्णायकको सम्पूर्णकै एउटै खालको त्यो तपाईँको त्यहाँ रिजल्ट आयो, त्यसैलाई नै हामी सायद एकछिनमा घोषणा हुन्छ। यसमा हामीले आफ्नो हृदयले देखेसम्म निष्पक्ष रूपले निर्णय गरेका छौँ, त्यसमा निष्पक्ष भयो भएन तपाईँहरूले पनि सुन्नुभएको छ, तपाईँहरूले पनि देख्नुभएको छ, अहिले घोषणा हुन्छ। अनि यो यसमा चाहिँ अब सीमित एउटा सीमा तोकेको हुनाले अब पहिलो दोस्रो तेस्रो त हुने नै भए अब अघि तपाईँको के अरे के भन्छ त्यसमा छजना के अरे छजनामा अब तिनजना त के अरे त्यसमा के अरे नाम नआउनै भयो, त्यसमा अब 10 जना अघि के अरे के भन्छ धारानबाट छानेर ल्याइयो, म धारानमा पनि पुगेँ, धारानमा के अरे छानेर ल्याइयो। अनि मलाई चाहिँ के भन्छु भने अब यो सीमित भएको हुनाले उहाँहरूको सम्पूर्णको कला राम्रो, कला प्रस्तुति जम्मै राम्रो भए तापनि सीमित भएको हुनाले त्यसमा पनि हामी सीमित जहाँ हामी सीमामा तोकेर बस्नु परेछौँ, त्यही अनुसार चाहिँ हामीले सीमा राखेर हामीले निर्णय गरेको छौँ। त्यसमा उहाँहरू कसैले तलमाथि उहाँहरूको नाम परेन, उहाँहरूले दुःख लाग्ला तर त्यो के अरे उहाँहरूले दुःख मान्नु हुँदैन। अघि हाम्रो
उहाँले भन्नुभयो कि कसले भन्नुभयो के अरे हाम्रो यक्सुजीले भन्नुभयो के अरे 385,000 यासिलीले भन्नुभयो के अरे यसको प्रतिनिधि मात्र होइन यो नेपालको लागि मात्र भयो अहिलेको सञ्चार माध्यमले संसार नै एक भएको हुनाले नेपाल इन्डिया बर्मामा तपाईँको सशक्त रूपले अहिले कारवाही के अरे काम गरिराखेको रहेछ बर्मा तपाईँको के भन्छ अमेरिका यो के भन्छ जुन के अरे युके जहाँ जहाँ हामी लिम्बूहरू अहिले पुगेका छौँ हङकङ यो जम्मैको के भन्छ उहाँले एक प्रकारले नेपाल चाहिँ एउटा मूल थलो भएको हुनाले उहाँले प्रतिनिधित्व गर्नुभएको छ त्यसले गर्दाखेरि 10 तहसम्म पुग्नुहुने सम्पूर्ण नानीहरूलाई म के अरे फेरि पनि बधाई दिन्छु शुभकामना दिन्छु धन्यवाद दिन्छु अब त्यसमाथि पनि अब 5 उसमा पनि उहाँहरू पुग्नु त्यसमा अझ धेरै बधाई दिन्छु अझ तपाईँको के भन्छ शुभकामना दिन्छु र अब तेस्रो जुन पहिलो दोस्रो तेस्रो हुनुहुन्छ उहाँलाई विशेष रूपले म शुभकामना दिन्छु बधाई दिन्छु तपाईँहरू चाहिँ के हो भने एउटा गायक मात्र होइन अब घोषणा हुने चाहिँ एउटा लिम्बूको नेतृत्व गर्ने एउटा तपाईँको उभएको हुनाले तपाईँहरू गाउँमा जानुहुन्छ होला जिल्लामा जानुहुन्छ होला फल्ला उजे आयो भने तपाईँलाई ऊ गर्छ त्यसले गर्दा तपाईँलाई नलजाइकन याक्थुङबा गे पारे भौँ अनि याक्थुङबा नि खामा एक्लप याक्थुङबा पारे मे साम्लो रे मे त्यहाँ या मिया फोखेम सिम्मे ओके जोगुम लैके जोम लु मेतेम सिम्मे यो भन्दै फेरि पनि नानीहरूलाई म शुभकामना दिँदै आभानी कम्प्याकै सुरु खुसी छ हाम्रो जजेसबाट पनि उहाँहरूको ओपिनियन उहाँहरूको एक्सपिरियन्स मूल्याङ्कनको केही शब्दहरू सुन्न पाएका छौँ म यो टप 5 टप 6 कन्टेस्टेन्ट बाहेकका हाम्रो बाँकी कन्टेस्टेन्टलाई पनि म बोलाउन चाहन्छु सुमन कुरुम्बाङ नन्दा मेयाङ्बो लिम्बु र मिजिरा एगिम बहिनीलाई पनि म स्टेजमा बोलाउन चाहन्छु सरी रोजिना थेगिम अब आफ्नै नाम बिर्सिएला जस्तो छ ओके नन्दा लिम्बु रोजिना थेगिम सुमन गुरुम्बाङ हामीसँग टप 9 कन्टेस्टेन्ट हुनुहुन्छ रिजल्ट हातमा आइसकेको छ टप 5 पनि यही हुनुहुन्छ टप 10 पनि यही हुनुहुन्छ सर्वप्रथम यसो गर्नुपर्ने भएको छ हाम्रो मेन स्पोन्सरहरू जो विदेशबाट हुनुहुन्छ उहाँहरू कोही प्रतिनिधि हुनुहुन्छ कोही हुनुहुन्न त्यस्तै हाम्रो टाइटल स्पोन्सरहरू पनि कोही यहाँ हुनुहुन्छ कोही हुनुहुन्न त्यस कारणले गर्दा म यहाँ अगाडि म जसलाई देख्छु उहाँहरूलाई म बोलाउनेछु यो भोलि बजारमा अन्यथा हल्ला नफैलियोस् किनकि हामीले निम्ता गरेका केही विशेष अतिथिहरू घर गइसक्नु भएको छ समय अबेर भइसकेको छ म सर्वप्रथम पहिलो टाइटल म घोषणा गर्न चाहन्छु यो टाइटल रहेको छ मुन्दुम फुङ सेक फुङ अर्थात् एउटा मौलिकपना प्रस्तुतिमा गायनमा मौलिकपना भएको टाइटल हाम्रो 9 कन्टेस्टेन्टमध्ये विजेता हुनुहुन्छ उदय बेगा कृपया हाम्रो आयोजक साथीहरू स्टेजमा टाइटल लिएर आइदिनु होला र यो मुन्दुम फुङ को टाइटल स्पोन्सर हुनुहुन्छ सुषमा लाउती हङकङ यसको लागि म किराताक्तुङ चुम्लुङ केन्द्रका महासचिव तथा आजका हाम्रा जज श्री गोविन्द आङमुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सुषमा लाउतीलाई धेरै धेरै धन्यवाद उहाँले हेरिराख्नु भएको छ होला हेर्न पाउनुहुनेछ र स्टेजमा आइसक्नु भएको छ हाम्रो कोषाध्यक्ष फक्ताङलुङ आइडलका तथा गायिका तारा थेबे टाइटलको नाम रहेको छ मुन्दुम फुङ र साथमा हुनुहुन्छ हाम्रो अत्यन्तै यो कार्यक्रमको लागि खटिनु भएको उपाध्यक्ष यादव नुनाम शेर्मा साथमा यो टाइटल एवार्ड सँगसँगै बलिहाङ मुन्दुम र सिवा खाउन मुन्दुम यो एल्बम यादव नुनाम शेर्माको रहेको छ र राजेन्द्र केरुङको मिङ्सो एल्बम रहेको छ उदय बेगाले लिँदै हुनुहुन्छ मुन्दुम फुङ अवार्ड मुन्दुम फुङ टाइटल
त्यस्तै म गोविन्द सरलाई एकछिन रहिदिन म अनुरोध गर्दछु. हाम्रो अर्को टाइटल रहेको छ निङ्वा उङफुङ, अर्थात् एकदमै मोहनी लगाउँदो प्रस्तुति गायकी. यसका स्पोन्सर हुनुहुन्छ डल थलङ युके. कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला, नत्र म गोविन्द आङमुङ सरले नै फेरि अनुरोध गर्न चाहन्छु. र विजेता हुनुहुन्छ यो टाइटलको त्रिसना नेम्बाङ. सँगसँगै यादव नुनम शर्माको दुईवटा एल्बम र राजेन्द्र खेरुङको एल्बम पनि उहाँले प्राप्त गरिराख्नु भएको छ. धेरै धेरै बधाई छ त्रिसना नेम्बाङ बहिनीलाई र हाम्रो गोविन्द आङमुङ सरलाई पनि धेरै धेरै धन्यवाद. म दोस्रो टाइटलको लागि म स्टेजमा बोलाउन चाहन्छु. यो ह्यान्डओभरको लागि हाम्रो किराँतथुङ चुम्लुङ ललितपुरका अध्यक्ष श्री मकरदोज वनेमजीलाई स्टेजमा आइदिनु होला. र यो रहेको छ मुयाङफुङ सेकफुङ, अर्थात् मुस्कान सहितको ट्राफिक पर प्रहरी होइन है, फेरि मुस्कान सहितको प्रस्तुतिको लागि. र यसका स्पोन्सर हुनुहुन्छ हेम कुमार लाउती हङकङ, उहाँ गीतकार तथा समाजसेवी हुनुहुन्छ. र विजेता हुनुहुन्छ आशा बहादुर आङदेम्बे, एबी आङदेम्बे, उहाँलाई म बधाई दिन चाहन्छु. त्यस्तै इक्ला फुङ सेकफुङ, अत्यन्तै मनमोहक आवाज भोकलको लागि रहेको छ. र यो याक्थुङ आर्टिस्ट सोसाइटी हङकङको स्पोन्सर रहेको छ. र यसका विजेता हुनुहुन्छ बहिनी गङ्गा फियाक. हाम्रो मकरदोज वनेम सरबाट नै यो हस्तान्तरण होस्. टाइटल रहेको छ इक्ला फुङ सेकफुङ. हाम्रो मकरदोज वनेम सरलाई धेरै धेरै धन्यवाद. र यो इक्ला फुङको टाइटल लिँदै हुनुहुन्छ कन्टेस्टेन्ट गङ्गा फियाक. मेनी कङ्ग्रेट र थ्याङ्क यू सो मच मकरदोज वनेमजीलाई. अब म बोलाउन चाहन्छु हाम्रो आजका जज आदरणीय यहाङ लाउती सरलाई, संस्कृतिविद, इतिहासविद, भाषाविद. र यो टाइटल रहेको छ साम्दिक लाफुङ. एक्चुअली यहाँ दुईवटा टाइटल एकजना कन्टेस्टेन्टले जित्नु भएको रहेछ. म त्यो टाइटलहरूको अवार्डको म नाम भन्न चाहन्छु. एउटा रहेको छ साम्दिक लाफुङ बेस्ट टाइमिङको लागि र अर्को रहेको छ तोनसुङफुङ अर्थात् बेस्ट प्रेजेन्टेसनको लागि. दुवै एकैजना व्यक्तिले जित्नु भएको छ. र तोनसुङफुङको स्पोन्सर हुनुहुन्छ दुर्गा पाङमा युके, धेरै धेरै धन्यवाद. र साम्दिक लाफुङको स्पोन्सर हुनुहुन्छ रिजा बखिम हङकङ. र यो दुवै अवार्ड वितरण गर्न आइसक्नु भएको छ. हाम्रो टाइटल साम्दिक लाफुङ र तोनसुङफुङ, रिजा बखिम एचके र दुर्गा पाङमा युकेलाई धेरै धेरै धन्यवाद. र यसका डबल लड्डु एउटै हातमा, द विनर इज विजय वनेम फागो. त्रिसना बहिनीले तान्दै हुनुहुन्छ एउटा चाहिँ मलाई दिनुहोस् है भनेर होला क्या हो बहिनी. ओके कङ्ग्रेचुलेसन्स. र हाम्रो यहाङ लाउती सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र अब अर्को अवार्ड वितरणको लागि म बोलाउन चाहन्छु. म बोलाउन चाहन्छु फक्ताङलुङ सयङका संस्थापक अध्यक्ष धनवीर साबा, स्टेजमा आउनुहोला. साथमा खासमा संस्थापक अध्यक्ष हाम्रो खगेन्द्र यक्ष हुनुहुँदो रहेछ. दुवैजना आउनुहोला, दुवैजना आउनुहोला, किनकि हामीसँग थुप्रै टाइटलहरू रहेको छन्. खगेन्द्र यक्ष र धनवीर साबा दुवैजना आउनुहोला. अब टाइटल रहेको छ हुक्वा फुङ.
हुक्वा फुङलाई अहिले हामी थाती राखौँ, उहाँ उपस्थित हुनुहुन्छ जस्तो छ। चाङवान फुङको लागि म आदरणीय हाम्रो जज श्री खगेन्द्र यक्षजीले अनुरोध गर्दछु, र यसको स्पोन्सर रहनुभएको छ आशराज बखिम युके, र विनर अर्थात् टाइटल विजेता हुनुहुन्छ बहिनी रोजिना थेगेम। थ्याङ्क यू सो मच हाम्रो खगेन्द्र यक्षु सरलाई। र अब अर्को र अर्को रहेको छ पान्दाङफुङ अर्थात् एकछिन रहिदिनु होला, बेस्ट भाषा अर्थात् प्रोनाउन्सिएसनको लागि पान्दाङफुङ सेकफुङ स्पोन्सर रहनुभएको छ सुवर्ण नेम्बाङ, किनकि सहयोग गर्नुभएको छ, अलिक बिस्तारै नाम लिँदा खुसी हुनुहुन्छ र फेरि सहयोग गर्नुहुन्छ कि भनेर। सुवर्ण नेम्बाङ युके, उहाँले भर्खरै कुसङ साङलाम भन्ने एल्बम पनि विमोचन गरेर नेपालबाट फर्किसक्नु भएको छ। गीतकार सुवर्ण नेम्बाङ, उहाँले पान्दाङफुङ को टाइटल स्पोन्सर गर्नुभएको छ, र यसका विजेता हुनुहुन्छ सुमन कुरुम्बाङ। मेनी कङ्ग्रेचुलेसन्स। थ्याङ्क यू सो मच हाम्रो संस्थापक अध्यक्ष श्री खगेन्द्र यक्षु र पूर्व अध्यक्ष धनवीर साबाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब पालो आएको छ सिङ सिङ नेपालको मन्त्रालय जस्तो सिङ सिङ एक एक फुङ, यसको टाइटल स्पोन्सर रहनुभएको छ समाजसेवी तथा यस भक्ताङलुङ सङ्घका संरक्षक सदस्य आदरणीय दाई हस्तबहादुर लिबाङ, उहाँ अहिले यहीँ उपस्थित हुनुहुन्छ, उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। र यसका विजेता हुनुहुन्छ, उहाँ स्टेजमा आइपुग्नु भएपछि भनौँला, हस्तबहादुर लिबाङ सर आउँदै हुनुहुन्छ, र हामीसँग टाइटल स्पोन्सर लगभग सकिने बेला भयो। ओके, थ्याङ्क यू सो मच। र यसका विजेता हुनुहुन्छ नन्दा लिम्बू, सिङ सिङ एक एकमा उहाँले पाउनुभयो, मेनी कङ्ग्रेचुलेसन्स बहिनीलाई। र अब जम्मा तिनवटा अवार्ड बाँकी रहेको छ, तिनवटा टाइटल। हाम्रो हस्त लिबाङसले धेरै धेरै धन्यवाद तपाईँको सहयोगको लागि। र एउटा तेन्छाफुङ रहेको छ, यो चाहिँ सलमान थलङ न्यू एयरपोर्ट गेस्ट हाउसको तर्फबाट, यो चाहिँ फर्स्ट रनर अपले प्राप्त गर्नुहुनेछ, अहिले भन्ने कुरै भएन, हामीले नाम घोषणा गरेका छैनौँ। त्यस्तै नुनामफुङ, यो चाहिँ विनरले प्राप्त गर्नुहुनेछ, यसको स्पोन्सर हुनुहुन्छ सुभाष पालुङ्गा सर, यो पनि अहिले अलि भन्नु मिल्दैन। अब हुक्वाफुङ टाइटलको लागि म बोलाउन चाहन्छु सुभाष पालुङ्गा सरलाई स्टेजमा, यसका स्पोन्सर रहनुभएको छ कलेक्टिभ फ्यामिली स्टोर लिङ्गदेन ब्रान्डबाट अनुप लिङ्गदेन प्रोप्राइटर हुनुहुन्छ, अहिलेलाई अन बिहाफ अफ अनुप लिङ्गदेन यो अवार्ड यो टाइटल लिनको लागि विजेता बहिनीलाई बनाउन चाहन्छु मिजिरा सम्बहाम्फे हुक्वाफुङ टाइटलको लागि। र हाम्रो प्रत्यक्ष रूपमा हाम्रो सुभाष पालुङ्गा सर उपस्थित भइसक्नु भएको छ, र विनर हुनुहुन्छ मिजिरा सम्बहाम्फे, कङ्ग्रेचुलेसन्स। थ्याङ्क यू सो मच तपाईँ सम्पूर्णलाई, एकदम इगरली तपाईँलाई ध्यान दिएर धैर्यताका साथ सपोर्ट गरिराख्नु भएको छ तपाईँ सम्पूर्ण, ताली बजाउनु हुने मित्रलाई मेरो तर्फबाट मनमनै ताली। र यहाँ सबैको हातमा ट्रफी देखेको छु बाहेक, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अब टप नाइनकै अगाडि उद्घोष गर्नु पर्ला, गरौँ त। सिटी पनि ल्याउनु भएको, म अहिले टाइटल स्पोन्सर भइहाल्यो, म एकपटक स्पोन्सरहरूको नाम म भन्न चाहन्छु, होइन मेन स्पोन्सरहरू मात्रै, प्रमुख आयोजक फक्ताङलुङ सयङ, हाम्रो संस्थापक अध्यक्ष पूर्व अध्यक्षहरूको नाम हामीले थाहा पाइसक्यौँ,
त्यस पछाडि सहकार्य रहेको छ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान. अब मेन स्पोन्सर पहिलो पुरस्कारको विजेता, पहिलो भन्दा नि विजेता, त्यसको स्पोन्सर हुनुहुन्छ किरा त्याक्थुङ चुम्लुङ कोरिया रु 1,00,000. त्यस पछाडि अलग आर्ट हब सादो बाटो 5 महिने भोकल ट्रेनिङ निशुल्क रूपमा. त्यस्तै हाम्रो आदरणीय फेदापाङ लाजेसा भगत सुब्बाको तर्फबाट निशुल्क रूपमा एउटा गीत रेकर्डिङ, त्यस पछाडि आयोजकको तर्फबाट अर्को एउटा गीत रेकर्डिङ, अनि सबैभन्दा गजब लाग्दो चाहिँ सबैको सुन्दर नगरी मनको नगरी हङकङ टुर किरा ताक्थुङ चुम्लुङ हङकङ र हेमराज अनसङ्गको सहकार्यमा लानुहुने नै भयो र ट्रफी प्राप्त गर्नुहुनेछ विनरले. यति मध्ये कोही हुनुहुन्छ अब केही सेकेन्डमै उहाँलाई थाहा हुनेछ. फर्स्ट रनरअपले अर्थात् दोस्रो विजेताले पाउनुहुनेछ किरा त्याक्थुङ चुम्लुङ जापानको तर्फबाट रु 50,000, त्यस पछाडि आयोजकको तर्फबाट र भगत सुब्बाको तर्फबाट गरी 2 गीत रेकर्डिङ, त्यस पछाडि ट्रफी प्राप्त गर्नुहुनेछ. र तेस्रो प्रायोजन तेस्रो विजेताले प्राप्त गर्नुहुनेछ रु 25,000. यसको स्पोन्सर रहनुभएको छ तेह्रथुमे ढाका बुटिक, उहाँहरू पनि यहाँ उपस्थित, उहाँ चाहिँ यहाँ उपस्थित हुनुहुन्छ जस्तो छ. त्यस पछाडि एउटा गीत भगत सुब्बाको तर्फबाट, एउटा गीत आयोजकको तर्फबाट प्राप्त गर्नुहुनेछ प्लस ट्रफी प्राप्त गर्नुहुनेछ. र टप 3 मात्रै अनाउन्स गर्छु, टप 5 कन्टेस्टेन्ट अलिकति अगाडि आइदिनु होला. मिजिरा सम्बाम्फे, त्रिसना नेम्बाङ, हाम्रो याक्थुङ हाकपारे पालम सयङको तर्फबाट महासचिव श्री शैलेन्द्र थेबेबाट सुमन कुरुम्बाङ उहाँले एउटा गीत रेकर्डिङ गरिदिने बाचा गर्नुभएको छ. थ्याङ्क यू सो मच. पछाडिकै हुनुहुन्छ होला. र फेरि चेन्ज भइसकेको छ. ओके, मिजिरा सम्बाम्फे, त्रिसना नेम्बाङ, विजय वनएम फागो, उदय बेगा, गङ्गा फियाक, एबी आङदेम, एकपटक मुस्कान दिनु होला प्लिज. धेरै स्ट्रेसमा हुनुहुन्छ जस्तो छ. धेरै राम्रो. गाह्रो भइरहेको होला, अलि म बिस्तारै भन्छु. यकिन पनि हुँदैन होला नाम आउँदाखेरि. सेकेन्ड रनरअप अर्थात् तेस्रो प्राइज, सर्वप्रथम तेह्रथुमे ढाका बुटिकबाट प्रोप्राइटर निरो आङबुङ र सङ्गीता लिङ्खाले म स्टेजमा आमन्त्रण गर्न चाहन्छु. आजको सम्पूर्ण ड्रेस स्पोन्सर उहाँले गर्नुभएको छ. मैले लागेको ढाकाको साडी पनि आजको कार्यक्रमको लागि एकछिन लाउनलाई दिनुभएको छ मलाई नै. हाम्रो यासिली दाइले पनि देखाइराख्नु भएको छ त्यो कोट पनि, त्यहीँबाट एकछिन कराएर लिएर आउनुभयो जस्तो छ. अगाडि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सङ्गीता लिङ्खा, उहाँले पनि तेह्रथुमे ढाकामै सजिएर आउनुभएको छ. सङ्गीता लिङ्खा पालुङ पनि पालुङवा, अनि निरु अहिलेसम्म आङबुङ नै बाई द वे क्यान्डिडेट, निरु आङबुङ स्टेजमा आउनुहोला. उहाँहरू दुईजनाले सुरुमै हामी तेस्रो चाहिँ स्पोन्सर गर्न सक्छौँ भनेर जुन आर्ट देखाउनु भयो, थ्याङ्क यू सो मच. र दाई पनि विवाहित हुनुहुँदो रहेछ. ओके, र अब अलिक सिरियस मोडमा जाउँ. होइन, स्पोन्सर छ तेह्रथुमे ढाका बुटीको. निरु आङबुङलाई ताप्लेजुङतिर लान नै सकिने भयो, इलामतिर लान सकिने नै भयो, त्यो तपाईँहरूको हातमा छ. थर्ड प्राइज सेकेन्ड रनरअप द विनर इज, एकपटक नाम. ओके, विजय वनएम फागो, कङ्ग्रेचुलेसन्स. आयोजक मित्रहरू अगाडि ट्रफी लिएर आइदिनु होला. विजय वनएम फागो, हाम्रो पत्रकार मित्रहरू नाम टिप्नु होला. विजय वनएम फागो लिम्बु, उहाँ दोस्रो रनरअप, सेकेन्ड रनरअप, तेस्रो विजेता.
कंग्रेचुलेसन्स तेस्रो विजेता फक्ताङलुङ आइडल सेकफुङ टू का तेस्रो विजेता हुनुभएको छ विजय वन एम फागो र उहाँले ठुलो यात्रामा सङ्गीतकै क्षेत्रमा आफ्नो करियर बनाउने जुन सपना देख्नुभयो यसले थप हौसला प्रदान गर्ने नै छ तपाईँ हामी सबैको आशीर्वाद माया रहने नै छ साथ रहने नै छ मेनी कङ्ग्रेचुलेसन्स धेरै धेरै बधाई र हाम्रो स्पोन्सर तेह्रथुमे ढाका बुटिका तर्फबाट प्रोप्राइटरहरू निरु आङबोङ र सङ्गीता लिङ्का पनि साथमा हुनुहुन्छ तपाईँ सम्पूर्णलाई धन्यवाद तथा बधाई दिन चाहन्छौँ थ्याङ्क यू सो मच र अब हामी नजिक नजिक छौँ दोस्रो विजेता फक्ताङलुङ आइडलको फर्स्ट रनर अप यसको लागि किरा त्याक्थुङ चुम्लुङ जापानबाट स्पोन्सर प्रायोजन रहेको छ यदि चुम्लुङका कोही प्रतिनिधि जापानबाट हुनुहुन्छ भने स्टेजमा सम्पर्क गर्न म विनम्र अनुरोध गर्दछु किरा त्याक्थुङ चुम्लुङ जापान नत्र म फक्ताङलुङ आइडलका अध्यक्षज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु ट्रफी सहित आइदिनु होला हाम्रो कोषाध्यक्ष तारा थेबीज्यू र विनर हुनुहुन्छ फर्स्ट रनर अप दोस्रो विजेता महिला हुनुहुन्छ पवित्र नाम रहेको छ गङ्गा फियाक मेनी कङ्ग्रेचुलेसन्स वी हेभ द फर्स्ट रनर अप अफ फक्ताङलुङ आइडल सेकेन्ड सिजन गङ्गा फियाक र थ्याङ्क यू सो मच किरा त्याक्थुङ चुम्लुङ जापानको तर्फबाट अन बिहाफ अफ हाम्रो अध्यक्षज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ र हाम्रो फर्स्ट रनर अपलाई तेन्छाफुङ अवार्ड पनि रहेको छ यसको लागि न्यू एयरपोर्ट गेस्ट हाउस एयरपोर्टको तर्फबाट एयरपोर्टबाट सलमान बहिनी अगाडि एकछिन उभिदिनु होला तपाईँको अवार्ड अझै बाँकी रहेको छ सलमान थलङज्यू स्टेजमा आइदिनु होला सलमान थलङ र अहिले टाइटल रहेको छ तेन्छाफुङ तेन्छाफुङ टाइटलको लागि हाम्रो एकदमै ह्यान्डसम सलमान थलङ सर आउँदै हुनुहुन्छ त्यही खोज्नुभयो होला बिस्तार आउँदै हुनुहुन्छ सलमान थलङ उहाँको एयरपोर्ट टिआइए त्रिभुवन इन्टरनेसनल एयरपोर्ट नजिकैको न्यू एयरपोर्ट गेस्ट हाउस लिम्बूकै रहेको छ त्यो पनि हाम्रै सलमान थलङको रहेको छ त्यहाँ जाउँ उहाँले हरेक ठाउँमा यसरी सहयोग गर्नुहुन्छ समाजसेवी हुनुहुन्छ मनकारी हुनुहुन्छ ह्यान्डसम पनि हुनुहुन्छ मलाई चाहिँ राम्रो लाग्यो खै तेन्छाफुङ टाइटल उहाँले स्पोन्सर गर्नुभएको छ थ्याङ्क यू सो मच द विनर इज द फर्स्ट रनर अप गङ्गा फियाक यो तेन्छाफुङ टाइटल हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रो सलमान थलङ सर ओके अलिकति अगाडि पनि फर्किदिनु होला क्यामराको लागि थ्याङ्क यू सो मच यसरी हामीले उद्घोष गरिसकेका छौँ फर्स्ट रनर अप पनि अब चाहिँ घोषणा गर्ने बेला भइसकेको छ झिङ्गा पो आउँछ त घोषणा गर्ने बेला भइसकेको छ तपाईँहरू एकपटक भन्नुहोस् न हाम्रो विनरको नाम कुन भाषा बोल्नुभएको बुझ्दै बुझिएन त विष्णु सिंह भन्नुभयो विष्णु सिंह हामीसँग टप फाइभमा छजना हुनुहुन्थ्यो जसमा विजय वन एम फागो सेकेन्ड रनर अप
गंगा फियाक फर्स्ट रनर अप अनि बाकी हुनुहुन्छ हामीसँग एबी आङदेम्बे मिजिरा सम्बाम्फे उदय बेगा र त्रिसना नेम्बाङ थ्याङ्क यू सो मच तपाईँहरूको सपोर्ट छ लिम्बू गीत सङ्गीतमा लगाव छ भन्ने कुरा देखियो धेरै खुसी लागेको छ र मसँग एउटा प्रण पनि गर्नुहोस् तपाईँहरू त्यो के भने कृपया आज जो विजेता घोषित हुनुहुन्छ हाम्रो कुनै पनि निर्णायकलाई आरोप नलाउनु होला अस्वस्थताको बावजुद व्यस्तताको बावजुद यहाँ हुनुहुन्छ आयोजकले दिनरात खटेर यो कार्यक्रम यहाँसम्म सफल ल्याउनु भएको छ स्पोन्सरहरूले पैसा कलेक्सन गरेर दुनियाँ गरेर यहाँसम्म आइपुग्नु भएको छ हामीले दिउँसोभरि सँगै बसेका छौँ तपाईँले प्रस्तुति पनि हेर्नुभएको छ कृपया फेसबुकमा नाना थरी चाहिँ आओस् है ल भनेर भन्न चाहन्छु किनभने हामी घरभित्रको कुरा किन धेरै गर्ने हामीसँग विनर हुनुहुन्छ कृपया स्वीकार्नुहुन्छ होइन ओके बाहिर अहिले बाहिर निस्केर असुरक्षित त हुँदैन नि ओके भेरी गुड धेरै भद्र भलादमी उपस्थित हुनुहुन्छ ओके किरा त्याक्थुङ चुम्लुङ कोरियाको तर्फबाट रु 1,00,000 त्यस्तै अलग आठ हब सातो बाटोबाट 5 महिना निशुल्क सङ्गीत प्रशिक्षण भगत सुब्बा र आयोजकको तर्फबाट 2 गीत रेकर्डिङ हङकङ टुर त्यस पछाडि अन्य थुप्रै तपाईँहरूले पनि बिस्तारै साथ दिनुहोला फेरि अर्को थप्यो कोरिया टुर पनि रे थ्याङ्क यू सो मच जो स्पोन्सर हुनुहुन्छ हङकङ र कोरिया पनि टुर गर्न पाउनुहुनेछ भिसा पक्कै लाग्नेछ साथमा होस्टलाई पनि लिएर जानुहुन्छ कि भन्ने आश व्यक्त गर्न चाहन्छु र किरा त्याक्थुङ चुम्लुङ कोरिया जो आजको मेन टाइटल स्पोन्सर रहेको छ त्यसका तर्फबाट म सजना यक्षोज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु उहाँ किरा त्याक्थुङ चुम्लुङ कोरियाका निवर्तमान सचिव पोस्टमा हुनुहुन्छ उहाँ यहीँ हुनुहुन्छ थ्याङ्क यू सो मच उहाँहरूको यो ठुलो साथले यहाँसम्म आइपुगेको छ साथमा म अहिले किरा त्याक्थुङ चुम्लुङ इजरायललाई पनि सम्झन चाहन्छु जसले अत्यन्तै धेरै आर्थिक सहयोग गरेर यो कार्यक्रमलाई सफल बनाउनमा हौसला प्रदान गर्नुभएको छ थ्याङ्क यू सो मच किरा त्याक्थुङ चुम्लुङ इजरायल र मैले पनि स्टेजबाट बिदा लिने बेला भइसकेको छ म नाम घोषणा गर्ने बित्तिकै यहाँबाट हराइ जानेछु मलाई साथ सहयोग दिने सम्पूर्ण टेक्निसियन मित्रहरू विशेष गरेर तपाईँहरूले हुटिङ गरिराख्नु भएको छ मलाई नै अलिकति मन पराउनु भयो होला भन्ने हौसला मिलेको छ थ्याङ्क यू सो मच अनि आयोजक मित्रहरू जसले मलाई होस्ट गर्ने अवसर प्रदान गर्नुभयो अवरात्र खट्नुहुने हाम्रो महासचिव मोहन मादेनज्यू उपाध्यक्ष यादव शर्माज्यू त्यस्तै अन्य पदाधिकारीहरू सम्पूर्णलाई थ्याङ्क यू सो मच सम्पूर्ण जजहरू सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्दै अब चाहिँ म बोल्न सक्दिनँ लामो फक्ताङलुङ आय 2074 सेकफुङ 2 सिजन 2 को विनर हुनुहुन्छ द विनर इज the very talented the very beautiful Trishana Nembang congratulations Trishana Nembang pastor bata hununcha bhakar class 10 ma pardai hununcha sachikai wa mitho libu bhasha pani bolnu huncha mitho gaunu hununcha tuha tamke palam khali hakpare sampurna git haru majale gaunu huncha and the winner is of course Trishana Nembang Many congratulations. Hamro Kira Takthung Chumlong Korea bata nei bartaman sachiv Sajana Yaksha ju le. Ra sathma baini kina rundai hununcha? Khushiko aansu ho yo. Sathma Nunamfung title ko lagi winner lai
क्लब वेनिस डिस्कोथेक नाइट क्लबबाट सुभाष पालुङ सर स्टेजमा आइदिनु होला यो टाइटलको लागि नुनाफुङ टाइटलको लागि सुभाष पालुङ थ्याङ्क यू सो मच उहाँले पनि साथमा फेदापाङ लाजेसा भगत सुब्बा साङ्गीतिक धरोहर व्यक्तित्व हङकङमा हुनुहुन्छ उहाँले पनि धेरै धेरै धन्यवाद किराताक्तुङ चुम्लुङ कोरिया किराताक्तुङ चुम्लुङ हङकङ हेमराज अन्छङबो सुभाष पालुङ सरले अहिले प्रदान गर्दै हुनुहुन्छ नुनाम्फुङ अवार्ड टाइटल एवार्ड र अहिले भर्खरै प्राप्त गर्नुभयो उहाँले रु 1,00,000 चेक हाम्रो किराताक्तुङ चुम्लुङ कोरियाका निवर्तमान सचिव सजना यक्षज्यूबाट र त्यस्तै थ्याङ्क यू सो मच अलग आर्ट हब सातोबाट त्यहाँबाट निःशुल्क 5 महिनाको ट्रेनिङ प्राप्त गर्नुहुनेछ त्यस्तै आजको तर्फबाट गीत रेकर्डिङ हुनुहुन्छ लगायतका सम्पूर्ण टाइटलहरू सम्पूर्ण एवार्डहरू हौसलाहरू प्रोत्साहनहरू उहाँले प्राप्त गर्दै हुनुहुन्छ र किराताक्तुङ चुम्लुङ ललितपुर उहाँहरू जाँदै हुनुहुन्छ जस्तो छ यो हलको लागि धेरै धेरै धन्यवाद तपाईँहरूले यो हल उपलब्ध गराइदिनु भयो थ्याङ्क यू सो मच किराताक्तुङ चुम्लुङ ललितपुर सम्पूर्ण नालिगेन थाङबेन सिसागेन मेन्सिङ थाङबेन मेन्सा केरेक केरेकलाई आँगा आलुङमा सिगाङमा यरि नोगेन मलाई साथ दिनुभयो कार्यक्रमलाई साथ दिनुभयो थ्याङ्क यू सो मच जय फक्ताङलुङ आइडल जय लिम्बू गीत सङ्गीत सबै सम्पूर्णलाई नोगेन आशीर्वाद